आदरणीय सम्पूर्ण व्यक्तित्वहरू यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो लेक्चरर सिरिजको यो 7औं कार्यक्रममा यहाँको उपस्थिति एकदमै गरिमामय छ र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिनु हुनका लागि सर्वदलीय बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमा साकेतज्यूलाई अनुरोध गर्न चाहन्छु। र आज एकदमै महत्त्वपूर्ण व्यक्तित्व स्रोत व्यक्तित्व हाम्रो विशेष हामीले अनुरोध गऱ्यौँ यो प्रोग्रामका लागि यो विषयको लागि एकदमै अभाव व्यक्तित्व सर्वदलीय बार एसोसिएसनले ठान्यो। उहाँको राइटिङ कोर्टलाई हेर्दाखेरि पनि हामीले त्यही छल गऱ्यौँ, उहाँलाई आग्रह गऱ्यौँ कि एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा उहाँ आफै परिचय हो ईश्वर श्रीमान सर्वोच्च अदालतका मान्य न्यायाधीश श्री ईश्वर प्रसाद खतिवडाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर नेपाल बार एसोसिएसनका वर्तमान पदाधिकारी सदस्यज्यूहरू मैले नाम ख्यालको वाचन गरिनँ, मैले समय बताउनु पऱ्यो। त्यस्तै गरी सर्वदलीय बार एसोसिएसनका वर्तमान पदाधिकारी सदस्यज्यूहरू, नेपाल बार एसोसिएसनका निवर्तमान पूर्व अतिथिज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सर्वदलीय बार एसोसिएसनका पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यूहरूलाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने हामी सर्वदलीय बार एसोसिएसनमा आइसकेपछि हाम्रो कार्य समिति हामीले यो कार्यक्रम सहित गरेर अब अहिले हामी 7औं कार्यक्रममा छौँ। यो लेक्चरर सिरिज कार्यक्रममा हामीले यो विषय चाहिँ हामी ह्यान्डओभर गरेर आइसके पछाडि तत्काल गर्ने भन्ने सोच्न थियौँ। आफ्नो सोचे जस्तो हुँदैन रहेछ सबै कुरा। समय परिस्थितिले हामी लगभग 1.5 वर्ष क्रस भइसक्यौँ। तथापि यो विषयको लागि हामीले व्यक्तित्व खोज्दै जाँदाखेरि भनेको चाहिँ एउटा नेपालको जुडिसियल हिस्ट्रीमा पहिलोपटक एउटा डिसेन्डिङ ओपिनियनको रूपमा र पछि दोस्रो संसद विघटनको केसमा कन्स्टिट्युसनल मोरालिटीको विषयमा राइटिङले गर्ने व्यक्तित्व यो विषयलाई उहाँबाटै प्रस्तुति गर्दाखेरि न्याय हुन्छ भन्ने दृष्टिकोणले हामीले उहाँलाई फाइन्ड आउट गऱ्यौँ र हाम्रो आग्रहलाई उहाँले सहज रूपमा स्वीकार पनि गर्नुभयो। उहाँसँग हामी सर्वदलीय बार एसोसिएसनको एकदमै आभार पनि व्यक्त गर्छौँ र कृतज्ञ पनि छौँ। उहाँको उपस्थिति भइसकेको भएको हुनाले गर्दा म लामो भूमिका नबाँधिकन आजका दिनमा इमान्दारिता, निष्ठा र नैतिकता भन्ने चिज बडा गाह्रो छ। हामीले 9 दिन आन्दोलन गऱ्यौँ, सायद हामी त्यसैको खोजीमा थियौँ। केही निष्ठावान जजेसहरू हुनुहुन्छ, केही निष्ठावान कर्मचारी हुनुहुन्छ, निष्ठावान लयर हुनुहुन्छ। सर्टेन व्यक्तिका कारणले गर्दाखेरि आजका दिनमा जुडिसियलको यो दुराशयता हामीले देख्यौँ, हामीले भोग्यौँ, आन्दोलन गऱ्यौँ। संसदमा भनेको चाहिँ विषयवस्तु अहिले पनि सहज विषय छ। त्यसले जसरी ल्याउने गर्दा त्यो नैतिकता, त्यो बल पोजिटिभ लले भने जस्तो भन्दा पनि त्यो धेरै माथि हुन्छ त्यसको बल। हामी सब अब चाहिँ लेटर एन्ड स्पिरिट सँगसँगै भनेको त्यो स्पिरिटभित्र हामी जब थियौँ भनेदेखि त्यहाँनिर भनेको कन्स्टिट्युसनल मोरालिटी हामी देख्छौँ। जहाँ मूल्य हुन्छ, जहाँ भनेको मान्यता हुन्छ, जहाँनिर भनेको चाहिँ भावना हुन्छ, त्यतिखेर भनेको चाहिँ हामीले कन्स्टिट्युसनल मोरालिटी त्यो कन्स्टिट्युसनभित्र भेट्छौँ भनेर ईश्वर श्रीमानले आफ्नो राइटिङमा पनि लेख्नु भएको छ। बडा गम्भीरताका साथ लेख्नुभएको छ। हामीले यो विषयलाई प्रवेश गराएका छौँ एज ए कोर्ट लको रूपमा। यो हिसाबले पनि ईश्वर श्रीमान साल्युटेबल हुनुहुन्छ। यो राइटिङ कालजयी हुन्छ नै। तर उहाँको यो लेक्चर सिरिज हामीले उहाँको अनुमति पायौँ भनेदेखि हामीले
युट्युबमा पनि राख्ने सोच बनाएका छौँ। अनुमति पायौँ भने त भोलिको दिनमा उहाँबाट अनुमति पायौँ भनेदेखि गरौँला। र विगतका हाम्रा 6वटा लेक्चर सिरिज चाहिँ जसले आएर प्रेजेन्टेसन गर्नुभएको छ हामी त्यो युट्युबमा राख्छौँ। त्यसको अर्थ यो विषयले एउटा चाहिँ उहाँको बाणीले पनि कालजै भूमिका निर्वाह गरोस्, राइटिङले त यसो गरेकै छ। त्यसले गर्दाखेरि उहाँलाई हामी पुनः कृतज्ञता ज्ञापन गर्दै अबको यो म डायरेक्ट चाहिँ उहाँलाई नै चाहिँ दिन चाहेँ। यो प्रस्तुतिकरणको लागि सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवड़ाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो स्लाइड चाहिँ हामीले इमेल मार्फत यहाँहरूलाई उपलब्ध गराउने पनि अनुरोध गर्न चाहन्छु। नेपाल बार तथा केन्द्रीय बारका सर्वोच्च बारका अध्यक्षज्यूहरू, उपस्थित नेपाल कानुन व्यवसायी परिवारका टावरिङ पर्सनालिटी, आफैमा विशिष्ट पहिचान बोक्नु हुने हाम्रा आदरणीय प्रधान ढुङ्गानाज्यू, चन्द्र थापाज्यू, चन्द्रेश्वर श्रेष्ठज्यू लगायत धेरैजना हुनुहुन्छ। सबैलाई म हार्दिकतापूर्वक, आदरपूर्वक, सम्मानपूर्वक सम्बोधन गर्न चाहन्छु। सँगसँगै बार सर्वोच्च अदालत बार परिवारले मलाई सम्झियो, त्यहाँ भेट गर्ने अवसर दियो। सधैँ यहाँहरूले बोल्नुहुन्थ्यो, हामी सुनेर बस्थ्यौँ। आज उल्टो घडी सुई घुमाउनु भएको छ। म बोल्न आएँ, यहाँहरू सुन्न बस्नु भएको छ। यो पनि रमाइलो लागिरहेको छ। हिजो अलिकति व्यक्तिगत कुरा जोड्नुपर्ने सन्दर्भ आयो। हिजो 2 बजेसम्म ज्वरो आएर म सुतिरहेको थिएँ। हिजो हटा आउन पनि सकिनँ। अहिले यो फेरि अहिलेको कमन छ, त्यसमा डराउनु पर्दैन। 4-5वटा भ्याक्सिन मैले लिएको छु। कोभिसिल्ड पनि, फाइजर पनि, बुस्टर पनि गरेर 5 पटक हालिसक्यो। त्यस्तो होइन, यो मौसमी कुनै फ्लू होला, ज्वरो आयो। आज यहाँ भेट होला जस्तो मलाई लागेको थिएन, सकुला जस्तो लागेको थिएन। बिहान उठ्दाखेरि अलिक फ्रेस भएछु। अनि मनमा के आयो भने यदा कदा कहिलेकाहीँ कसैले मैले भने शब्द म फेरि गरौँ, यदा कदा कहिलेकाहीँ कसैले बेसी हटाउनु ल्याउनु भयो भने बहाना त होइन भने जस्तो हाम्रो मनमा आउँथ्यो। बारले एकपटक बोलायो, त्यो बेला चाहिँ बेरामी छु भनेर नआउँदा त्यस्तो वर्षक जानुपर्छ भन्ने लाग्यो। मैले बिहानमा आउँछु है भनेर खबर गरेँ। म आएँ। धेरै कम्फर्टेबल चाहिँ आज म छैन, तर मेरो कमजोरीलाई यहाँको उपस्थितिले मलाई ऊर्जा दिएको छ। म आफ्नो यो विषयवस्तुलाई जे बुझेको छु त्यो केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। विषयवस्तुलाई मैले पावर पोइन्ट पनि ल्याएको, बनाएर ल्याएको। संयोगले यो गर्नाले असजिलो हुन्छ कि भन्ने सर्वोच्च बार अध्यक्षज्यूको कुरा आयो। मलाई पनि यसो लाग्यो अफेन्डिङ कुरा गर्नु ठिकै छ। अनि भइगयो भने पावर पोइन्टमा संहिता हेर्नुहोस्। यो गएको शनिबार यही विषयमा अब आज शुक्रबार बोल्नु छ, शनिबारको दिन फुर्सदको दिन पऱ्यो, अलिकति बनाउनु पऱ्यो भनेर लेख्दै गएको। एउटा पछि गरिसकेपछि यो त पेपर पो भयो भने जस्तो लाग्यो। एउटा राइटअप तयार भयो। यो राइटअप जे छ
म यी सर्वोच्च अदालतका अध्यक्षज्यूलाई म यी दिन चाहन्छु। यो सर्वोच्च बारले एउटा यहाँ जर्नल प्रकाशित गर्ने गर्छ। त्यो जर्नलमा आर्टिकलको रूपमा प्रकाशित गर्न उपयुक्त खान्दछ सम्पादन समितिले पनि त्यो प्रयोजनको लागि मैले दिएको। यदि त्यसो उपयुक्त ठानिँदैन भने बारका मित्रहरूलाई बाँड्न आवश्यक ठान्छ भने बारले बाँडोस्। मैले दिने कुरो उहाँलाई तपाईँ मैले यहाँ अहिले जे बोलौँला जे भनौँला संवैधानिक नैतिकताको विषयमा त्यो कुराको 12-14 पेजको एउटा राइटर गर्दै जाँदा तयार भयो। मैले यहाँ ल्याएर दिएको छु। अब म विषयभित्र सिलसिला प्रवेश गर्न चाहन्छु। त्यति प्रारम्भिक कुरा गरेपछि यो संवैधानिक नैतिकताको विषय हामीले धेरै चर्चा परिचर्चा गरिरहेको विषय हो। भर्खरै नेपाली हाम्रो न्यायिक प्रणालीमै यो शब्दको प्रयोग हुन थालेको छ। हामीले गरेको हामी कानुनका पोलिटिक स्कुल अफ जुरिस्प्रुडेन्सबाट प्रशिक्षित केही धाराबाट कार्यशैली बनाएका दृष्टिकोण निर्माण गरेका हाम्रो एक किसिमको शैली छ र त्यही ढङ्गको बुझाइ पनि छ, जसले सामान्यतया नैतिकतालाई कानुन निर्माणको सन्दर्भमा नैतिकताका सवालहरू पनि सम्बोधन गर्नुपर्ने विषय बन्छन्। निर्माण भइसकेपछि नैतिक मापदण्डलाई हेरेर कानुनको व्याख्या या प्रयोग गर्ने कुरा हुँदैन। जस्तो छ कानुन त्यसलाई त्यस्तै रूपमा त्यही ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने सामान्य मान्यता राख्छ। त्यो मान्यता हामी आम मान्छेहरूमा, हामी कानुनका आम कर्मीहरूमा त्यो दृष्टिकोण बनेको छ। म पनि त्यस्तै दृष्टिकोण राख्ने मान्छे हो। तर सँगसँगै एउटा अर्को सिद्धान्त पनि आयो, संवैधानिक नैतिकता, जसले कानुन या संविधानको व्याख्या गर्नु पर्दाखेरिको अवस्थामा त्यसका अन्तर्निहित भावना, त्यसले अगाडि सारेको मूल दर्शन सिद्धान्त, त्यो कुरालाई केन्द्रमा राखेर त्यो लक्ष्य, त्यो अभिष्ट प्राप्तिको लागि यदि कुनै मूल्य मान्यताको कुरालाई हेर्नुपर्ने अवस्था छ भने त्यो कुरा हेरिनुपर्छ र तदनुसार न्याय गरिनुपर्छ। त्यो मान्यता राख्छ संवैधानिक नैतिकताको सिद्धान्तले र यसलाई हामीले प्रयोग सुरु गरेका छौँ। कसरी गरेका छौँ, ठिक गरेका छौँ, बेठिक गरेका छौँ, अब के गर्नुपर्छ, त्यो विद्वान वर्गहरूको बिचमा छलफल हुनुपर्ने, विचार विमर्श हुनुपर्ने, यो सम्बन्धी एउटा परिपक्व दृष्टिकोण हामीले निर्माण गर्दै जानुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। कुनै एउटा दुईटा फैसला आदेशमा केही कुरा लेखियो भन्ने बित्तिकै यो सिलसिला टुङ्गियो भन्ने कुरो म ठान्दिनँ। यसको प्रारम्भ भयो, म यसरी बुझ्छु यो कुरालाई। यो सिलसिला म अब अगाडि के राख्न चाहन्छु। यो अवधारणाको प्रारम्भ हामी धेरैलाई नयाँ लाग्न सक्छ, तर 200 वर्ष अगाडिको कुरा हो। एकजना जर्ज घोट भन्ने राजनीतिक इतिहासकार हुन् बेलायतका। उनी युनिभर्सिटीका भिसी, प्रोफेसर इत्यादि हैसियतमा पनि बसे, पार्लियामेन्टेरियन पनि भएका थिए। उनीले बहुत जाने मानेको राजनीतिक विश्लेषक र इतिहासकार। उनले रोमन्सको इतिहास लेख्दा, खास गरी एथेन्सहरूको सम्बन्धमा व्याख्या गर्दाखेरि कन्स्टिट्युसनल मोरालिटीको त्यहाँको प्रेभेलेन्स, उनीहरूले गरेको अभ्यासको कुरा र
त्यसबाट त्यसको महत्त्व ती दर्शनका कुराहरू राम्रैसँग उसले चाहिँ हिस्ट्री अफ ग्रिस नामको जुन किताब लेखेका छ त्यसमा विवेचना गरेका छन्। यो किताब 1846 मा प्रकाशित झन्डै 200 वर्ष हुन लाग्यो। 1846 पछि 200 नागिसक्यो। यति लामो अवधिको थियो, तर पनि रोडको त्यो धारणा व्यवहारिक जीवनमा प्रत्यक्ष रूपमा अगाडि आउन सकिरहेको थिएन। बेलायतीहरू आफ्नै कमन ल ट्रेडिसनबाट अगाडि बढ्न चाहन्थे। उनले यस्ता मोरल प्रिन्सिपलको कुराहरूलाई जजमेन्ट लको रूपमा कुनै ढङ्गबाट व्याख्या आफ्नो ड्राममा इन्कर्पोरेट गरे होला, तर प्रिन्सिपल एज सच त्यो भन्दाखेरि पनि पोजिटिभ रिस्क एप्रोचलाई नै ब्रिटिस जजहरूले बढी इम्पोर्टेन्स दिने गरे। समय बित्दै गयो। म एकैचोटि अलि पछाडिको कुरामा होला, अलि पछाडि अलिकति जोडौँला कि यो ढङ्गबाट यो अवधारणाको प्रारम्भ भएको सुरुवातको कुरा गर्ने हो भने ब्रिटिस इतिहासकार जर्ज ग्रोथ उनको लेखनीबाट सुन्नुभयो। वास्तवमा यो अवधारणा आफैमा के त त्यसको परिभाषित गर्ने कुरा मलाई धेरै सजिलो लाग्दैन, तर पनि यसलाई मैले के भन्नु उपयुक्त लागिरहेछ भने कि संविधानले आत्मसात गरेका आधारभूत मूल्य मान्यताहरूको पालना र अनुसरण गरिनु पर्दछ भन्ने सिद्धान्त संविधानले आत्मसात गरेका आधारभूत मूल्य र मान्यता भन्दा बाहिर जान अनुमति दिने यो बहाना बन्न सक्दैन, त्यो किसिमको प्रयोग हुन सक्दैन, प्रयोग गरिनु हुँदैन। यसले संविधानले अगाडि सारेको र अझै खास गरी भन्ने हो भने लोकतान्त्रिक संविधानहरूले जे जस्ता मूल्य मान्यताहरूलाई व्यवहारमा रूपान्तरण गर्ने अभिष्ट राखेका छन् त्यसलाई साकार तुल्याउनको लागि कार्यान्वयनको सिलसिलामा कतिपय अस्पष्टताहरूलाई प्रष्टता कायम गर्ने सन्दर्भमा त्यो संवैधानिक नैतिकता सम्बन्धी कुराको प्रयोग र व्याख्याले मद्दत गर्छ भन्ने कुरा पछिल्ला दिनहरूमा देखिन थालेका छन्। यसलाई प्रयोगका यस्ता सीमाहरू अवश्य छन्। स्कोपको कुरा गर्ने हो भने संवैधानिक नैतिकताको बहानामा संविधानका भाषा शब्द या प्रयोग भएको कुराभन्दा बाहिर जाने कुनै हालतमा हुन सक्दैन। केही भित्रबाट दर्शन खोजिनुपर्छ। हिजोको दिनमा हामीले खोज्यौँ होला पर्पसिभ इन्टरप्रिटेसन हुनुपर्छ, कन्स्ट्रक्टिभ इन्टरप्रिटेसन हुनुपर्छ, हार्मोनियस इन्टरप्रिटेसनका कुराहरू होलान्। अनि त्यसको विधायिकाको या संविधान निर्माणकर्ताको उद्देश्य के छ त्यो पहिल्याउनुपर्छ। शब्द या भाषामा गर्नु होला र ती कुराहरूसँग कुनै न कुनै सन्दर्भमा कुनै न कुनै अर्थमा ओभरल्यापिङ दृष्टिकोणको रूपमा पनि देखिन सक्छ। यसले भन्ने र देखाउने निर्दिष्ट गर्ने बाटो भनेको कि संविधानको व्याख्या र प्रयोग गर्दाखेरि संविधानले मूल अगाडि सारेको मान्यता के हो, आदर्श के हो, लक्ष्य के हो र त्यो लक्ष्य प्राप्तिको दिशामा अहिले गरिने व्याख्या या कानुनको प्रयोगको कुरा त्यो लक्ष्य सापेक्ष हुन्छ कि हुँदैन यो टेस्टबाट हेरिनुपर्छ। यो कुरा यस किसिमको मान्यता यो संवैधानिक नैतिकता सम्बन्धी अवधारणा राख्छ। म आफ्नो प्रस्तुतिको सन्दर्भमा केही उदाहरणहरू यहाँ गरेपछि अलि विषयगत प्रष्टता हुन्छ होला भन्ने मलाई लाग्छ। यसको प्रयोगको हामी धेरै उदाहरण भारतबाट लिन सक्छौँ। त्यसैले म अलिकति दुई चारवटा इन्डियन केसहरूको म यहाँ उदाहरण राख्न चाहन्छु। यद्यपि मैले यो नोटमा भारतीय सर्वोच्च अदालतबाट भएका 12-15वटा केसको रेफरेन्स दिएको छु। सबैको कुरा गरेर अहिले सम्भव नहोला। म दुई चारवटा इम्पोर्टेन्ट केसको सन्दर्भमा बोलिएका केही कुराहरू म राख्न चाहन्छु। भारतमा संविधान निर्माणको सन्दर्भमा संविधान
सभामा डाक्टर भीमराव अम्बेडकरले जो सबै हामी कानुनी क्षेत्रका मान्छेहरूले राम्रैसँग सुनेको नाम हो, त्यो संवैधानिक नैतिकता कन्स्टिट्युसनल मोरालिटीको अवधारणालाई बडा जोडतोडका साथ प्रस्तुत गरेका थिए। संविधान निर्माणको सन्दर्भमा उनको दृष्टिकोण के थियो भने कि यो मोरालिटीको कुरालाई कहीँ न कहीँ कुनै न कुनै सन्दर्भमा सम्बोधन गरिनुपर्छ संविधानभित्र भन्ने दृष्टिकोणबाट राम्रै लामै व्याख्यान डाक्टर अम्बेडकरले संविधान सभामा गरेका थिए। तर त्यहाँ अर्को एउटा सशक्त दृष्टिकोण अगाडि आयो। त्यो दृष्टिकोण राख्ने व्यक्ति थिए पण्डित जवाहरलाल नेहरू। उनको भनाइ के आयो भने यो संविधानको कुरामा मोरालिटीका कन्स्टिट्युसनल या कुनै नामको मोरालिटीको कुरा राख्ने हो भने अदालत त संसदको तेस्रो सदन, तेस्रो हाउस या चेम्बर भन्छ। यो जुडिसियल ओभरआर्चिङ यो अर्को ढङ्गको हुन्छ। यो ढङ्गको कुराले लोकतन्त्र खलिखाप हुन सक्दैन। त्यसैले यस्तो कुरा संविधानमा नलेख्नु। नेहरूको स्ट्रङ रिजर्भेसनको कारणबाट संविधानमा लेखियो, रह्यो बाँकी। तर धारणा अवधारणा थियो। पछिका तिनीहरू आए। एकैपटक सन् 1973 को केशवानन्द भारतीको केस हामी धेरै पटक सुनेको नाम, जो भर्खरै जसको देहावसान पनि भइसक्यो केशवानन्दजी। उनले दायर गरेको केसको सिलसिलामा व्याख्या गर्दा यसका एसेन्सका कुराहरू, यसका तत्त्व या आधार वस्तुका कुराहरू त्यो फैसलामा आयो। तर कन्स्टिट्युसनल मोरालिटी भन्ने ढङ्गबाट सैद्धान्तिक व्याख्या या त्यो नाम, त्यो टर्मिनोलोजी त्यो फैसलामा उल्लेख भएन। त्यसो गरिएन। लामो फैसला प्रिन्टेड करिब 1400 पेजको छ। यही शब्द चाहिँ राखिएन। तर राख्दै जाँदा कतिसम्म माइन्युटली हेर्नुभयो भने म जुन बेला एलएलएम गर्दै थिएँ यही केस पढ्नको लागि प्रोफेसरले निर्देश गर्नुभयो। अनि पढ्दा त्यसदेखि धेरै कठिन हुँदो रहेछ। लामो एउटै फैसला पढेर बस्छ धेरै छ। अनि अहिले पछाडि यसो सम्झेर आउँछु, त्यो कन्स्टिट्युसनल मोरालिटीका पछिल्ला फैसलाहरूमा जे किसिमका भाषा र शैलीहरू त्यहाँ आयो त्यो त केशवानन्द भारतीको केसमा पनि बोलिरहेको छ। तर यो शब्द, यो टर्मिनोलोजी युज गरिन्छ। मलाई के लाग्छ भने नेहरूको त्यो बेलाको बाणी 73सम्म पनि त्यसको झन्कार छँदै थियो। सायद त्यस्तै थियो होला। सायद जसलाई यो कसै त्यहाँ बस्ने मान्छेलाई मन परेको थिएन होला, त्यही भयो होला। त्यो टर्मिनोलोजी युज गरिएन, यसका विषयवस्तुहरू प्रयोग गरियो। केशवानन्द भारतीको केसपछि अरू थुप्रा अब इम्पोर्टेन्ट मुद्दाहरू त्यहाँ आएका छन्। त्यसमध्ये फर्स्ट जजेस केस जसलाई भन्छ मेहताले, जेम्स मेहताले दायर गरेको। अर्को छ इस्लामिक एजुकेसन बोर्डले गरेको अर्को एउटा केस छ। त्यसमा पनि यसका केही वस्तुहरू, विषयवस्तुहरू समावेश गर्यो इन्डियन सुप्रिम कोर्ट। ती केसहरू आजभन्दा 35-40 वर्ष अगाडिका मुद्दाहरू हुन्। तर फेरि पनि उसले यो कन्स्टिट्युसनल मोरालिटी शब्दको प्रयोग गरेको। यसका अन्तर्वस्तुहरू अहिले पछिल्ला दिनमा हामी जसलाई कन्स्टिट्युसनल मोरालिटीको सन्दर्भमा व्याख्या गर्छौँ, ती कुराहरू पछिल्लो दिनमा आएर ती व्याख्याहरूमा पनि इन्डियन सुप्रिम कोर्टले हेऱ्यो, विवेचना गर्यो, शब्द चाहिँ प्रयोग गर्यो। एकैपटक मेरो कहीँ छुट भएको छ भने करेक्सन गरौँला। मेरो जानकारीमा भएसम्म
एकैपटक सन् 2014मा मनोज नरुला भन्ने व्यक्तिले दायर गरेको केसमा इन्डियन सुप्रिम कोर्टले अब कन्स्टिट्युसनल मोरालिटी भन्ने शब्द प्रयोग गर्दै राम्रैसँग व्याख्या गरेर यसको प्रयोग गर्यो। सायद त्यो केस यो टर्मिनोलोजी युज गरिएको पहिलो केस हुन सक्छ। कहीँ रहेछ भने एकाध आँखा नपरेको, कहीँ खुस्किया रहेछ भने होला, तर मैले भेटेको छु। मनोज नरुलाको केसलाई अलिकति सुरुको सन्दर्भ भावनाले विषय के थियो म त्यो राख्न चाहन्छु। त्यसमा राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण यो प्रश्न जोडियो। करप्सनको कुराको सन्दर्भ जोडिएको थियो र यी विषयहरूलाई चाहे सरकार निर्माण गर्ने कुरामा होस्, चाहे चुनाव लड्ने कुरामा होस्, निषेधित गरिनुपर्छ भन्ने निवेदकले त्यो विषयको उखान गरेको। मलाई लाग्छ हाम्रो लागि पनि यो कमन फेनोमेननको कुरा हुन सक्छ। राजनीतिको अपराधीकरण हुने या अपराधीको राजनीतिकरण हुने कुराबाट जोकिन सावधानी इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश हामी जहाँ कहीँको लागि पनि कता कता चिन्ता र चासोको विषय त छँदैछ। यी कुराहरूको गुनासो, टिका टिप्पणी हामीले सुन्ने गरेकै छौँ। इन्डियामा यो कुरा सशक्त रूपमा अगाडि आयो। यहाँले कतिजनाले हेर्नु भएको छ, सुन्नु भएको छ, एउटा पनि पार्लियामेन्टको इलेक्सन पछि 40+ अर्थात् इन्डियन प्रतिनिधि सभामा 40 जनाभन्दा बढी विधायकहरू चाहिँ कहीँ न कहीँ क्रिमिनल रेकर्डवाला मान्छेहरू छ भनेपछि इन्डियन पोलिटिक्स, यो पोलिटिक्स कसरी, ती डाटाहरू पनि त्यो मनोज नरुलाको केसमा आएको कसरी पोलिटिक्समा शुद्धिकरण हुन्छ। यदि हुँदैन, कानुनले लेखेको मात्रै हामी भन्छौँ। के भन्छौँ भने नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय पाएको व्यक्ति उम्मेदवार हुन पाउँदैन। के हो नैतिक पतनदेखि नै त्यसको मापदण्ड कति हेर्ने, उम्मेदवार हुन नपाउने कुराको लागि नैतिक पतन र अरू कुनै पेसा व्यवसाय हुन नपाउने कुराको लागि नैतिक पतन भन्ने एउटै परिभाषा गर्दा कसो होला? त्यति उचित होला कि नहोला? हाम्रा अगाडि अरू सवालहरू पनि, प्रश्नहरू पनि आउँछ। यी कुराहरू पनि थिए र त्यो मनोज नरुलाको केसमा अदालतले राम्रैसँग यो कन्स्टिट्युसनल मोरालिटीको कुरा अगाडि ल्यायो र यो मोरल प्रिन्सिपल चाहिँ भ्यालिड कन्स्टिट्युसनल इन्टरप्रिटेसन, जसरी बिहार या जसरी बङ्गाल भनिएला त्यो पनि त्यस्तै बिहार राज्यको एउटा छुट्टै हैसियत राख्छ र जसको अहिले मुख्यमन्त्री केजरीवाल त्यो दिल्ली राज्य र टेरिटोरी र सेन्ट्रल गभर्मेन्टको बिचमा अधिकारको विषयमा भयो र त्यो पनि खास गरी जोडिएको के थियो भने दिल्लीको लेफ्टिनेन्ट गभर्नर अरू राज्यमा राज्यपाल भन्छ, बिहारको राज्यको त्यहाँ जो प्रमुख भएर नियुक्ति गरेर पठाएको हुन्छ गर्छ त सेन्टरले गर्छ। नाम उसलाई दिन्छ केन्द्रमा राष्ट्रपति भएको जस्तो, स्टेटमा राज्यपाल, दिल्लीमा चाहिँ त्यसलाई लेफ्टिनेन्ट गभर्नर भनेर केन्द्रले नियुक्ति गरेर पठाउने। अनि त्यो केन्द्रको पठाएको लेफ्टिनेन्ट गभर्नर र मन्त्री परिषद, मन्त्री, मुख्यमन्त्री, अब यो बिचमा पावरको द्वन्द्व अगाडि आयो। त्यो द्वन्द्वको सिलसिलामा त्यो केस धेरै अप डाउन भइरहेको छ। हुँदा हुँदा सुप्रिम कोर्ट पुगेर यो 5 जनाको बेन्चले, अघि भनेको पनि 5 जनाकै इजलासबाट भएको व्याख्या हो, अनि उनीहरूले व्याख्या गरे, धेरै लामो व्याख्या सुन्नु। केशवानन्द जतिको त अलिक थोर होला तर लामो छ र उनीहरूले
त्यो स्टेटको रिलेसनको कुरा तपाईँले डिटर्मिन गर्ने कुरामा पनि कन्स्टिट्युसन मोरालिटीको यहाँ विषय छ। जो मोरालिटी भनेको कुनै एउटा सोसल रिलेसनको कुरा मात्रै होइन, कुनै इन्डिभिजुअल व्यवहारको कुरा मात्रै होइन, यो त स्टेटले गर्ने व्यवहार हो। तिमी केन्द्रमा माथिल्लो ठाउँमा छौ भन्ने बित्तिकै संविधानले जो स्टेटलाई पावर दिएको छ त्यसलाई अनड्युली इन्क्रोच गर्न पाउँदैन। लिमिटभित्र तिमीले पनि बस्नुपर्छ, उसले पनि बस्नुपर्छ। लिमिट नाग्ने जहाँ कसैले त्यो भ्रष्टता गर्छ, कन्स्टिट्युसनल मोरालिटी प्रिन्सिपलको चाहिँ ब्रिज गरेको हुन्छ। यसको पालना हुन आवश्यक छ। त्यसैले यो कुरा भएन जुन ढङ्गको भनेर लामो व्याख्या गर्यो र अरू कुरा जे छन् कन्स्टिट्युसनल मोरालिटीको सम्बन्धमा एउटा माइलस्टोन प्रिन्सिपल नै यसमा लिएर आउँछ। योभन्दा अगाडि अर्को सायरा बानुको केस, यो 2017 को सायरा बानुको सम्झेर हामी पुरानो केस सम्झौँ न। त्यो 80s को टाइमको थियो होइन, 17 को अर्को सायरा बानुको एउटा केस छ। त्यसमा पनि भनेको छ कन्स्टिट्युसन मोरालिटीको कुराहरू व्याख्या गरेको छ। त्यसपछि 18 को अर्को महत्त्वपूर्ण केस म अलिकति त्यो केसको सन्दर्भमा काम गर्न चाहन्छु। अर्को केस हामीले चर्चामा धेरै पटक सुन्यौँ होला, कुरा गऱ्यौँ होला। 18 को यो सबरीमाला टेम्पल प्रवेश केस केरलामा भएको। त्यो आयप्पा, उनीहरूले त्यो मन्दिरको नाम आयप्पा भगवान भन्ने नाम उनको लोकली त्यसो रहेछ। हामी बुझ्दा सबरीमाला टेम्पल भनेर नाम दिएको छ। त्यो केसको व्याख्या त्यसले कन्स्टिट्युसन मोरालिटीको सम्बन्धमा लामै व्याख्या गरेको छ। त्यो केसको अरू कुरा धेरै हेरियो अनि यो मोरालिटीको स्कुलको कुरा हो, यो रमाइलो कुरा छ भन्ने त भयो। सँगसँगै मलाई अर्को एउटा रमाइलो पक्ष लाग्यो सबरीमाला केस। सर्वोच्च अदालतले 5 जना न्यायाधीशहरूले गरेको फैसला। हामी भन्छौँ कहिलेकाहीँ हामीसँग जेन्डर दृष्टिकोण कसरी पनि बन्छ भने महिलाले हेऱ्यो भने महिलाको फेभरमा निर्णय गरिदिएला, कता कता नजानेको आशा पलाउने। यो फलानु मेरो त जातभात मिल्ने पर्यो त्यसैले मेरो पो फेभरमा कुरो भइहाल्ला कि कता कता नजानेको आशा पलाउने। हामीसँग यस्तो दृष्टिकोण पनि कहिलेकाहीँ जानी नजानी बन्द रहेछ। त्यो सबरीमाला केसमा पनि यो दृष्टिकोण भनेको थियो र चर्चामा पनि आयो। किनभने 5 जना न्यायाधीशले मुद्दा हेर्ने, 1 जना महिला 4 जना पुरुष। महिला इन्दु मल्होत्रा सर्वोच्च अदालतको न्यायाधीश, अरू 4 जना पुरुष। फैसला गरे। मान्छेको एक्सपेक्टेसन के थियो भने सबरीमाला केसको कतिजनाले धेरैले कुरा त्यसको विषयवस्तु बुझ्नुभयो होला। लामो कथावस्तु के छ, मन्दिर हो ट्रेडिसनली पनि र केरला सरकारको एउटा कानुनमा पनि के लेखेको रहेछ भने 10 वर्षदेखि 50 वर्ष उमेर बिचका महिलाहरू जसको उनीहरू चाहिँ यो मेन्सुरेसन सम्भावित व्यक्तिहरूको वर्गमा उनीहरूलाई राखिएछ र त्यो वर्गको मान्छे त्यहाँ पस्नु हुँदैन, प्रवेश निषेध। सबै महिलालाई होइन, बिलो 10ले पनि पाउने, एबभ 50ले पनि पाउने। 10 to 50 को वालाको लागि रिस्ट्रिक्सन रहेछ। यो कुरालाई लिएर इन्डियन यङ लयर एसोसिएसनले दायर गरेको यो मुद्दा सबरीमाला केस, जसलाई हामी बोलीचालीमा सबरीमाला केस भनेर गरिरहेको छौँ, दायर गरे।
आयो, मुद्दा चल्यो, लोकली ठुलो त्यसमा प्रतिरोध छ। जेसुकै भन्नुहोस्, भोलि अदालतले मन्दिरमा त यो पस्न दिन काम छ। यो हाम्रो ट्रेडिसन पनि हो, कानुन पनि हो, यसलाई भत्काउन पाइँदैन। यो हाम्रो रिलिजियस एउटा जुन मर्यादा छ, आइराखेको जुन विश्वास छ, त्यो माथि अन्यथा हस्तक्षेप गर्नु हुँदैन। कडा उनीहरूको रिजर्भेसन थियो। यसको सुनवाई भयो, डिभिजन, फुल बेन्च इत्यादि धेरै कुरो घुम्दै भन्दै अब 5 जनाको बेन्चबाट हेर्दाखेरि फैसला आयो। अहिले मैले भनेको थिएँ जेन्डरको कुरा र महिला र पुरुषको कुरा। फैसला त कस्तो आयो भने 4 जना पुरुष न्यायाधीशले ती 10 देखि 40-50 वर्ष उमेरका महिलाहरूलाई पनि प्रवेश रोक्न पाउँदैन, अर्थात् महिलाको प्रवेशको पक्षमा निर्णय दिए। 1 जना महिला न्यायाधीश इन्दु मल्होत्रा होइन। यो महिलाको अधिकारभन्दा महत्त्वपूर्ण हामीले जो मानिआएको धार्मिक निष्ठाको कुरा छ, हाम्रो जुन संस्कारको कुरा छ, कस्टमको कुरा छ, त्यहाँभित्रको मान्छेको बिलिफको कुरा छ, त्यो बढी महत्त्वपूर्ण छ। त्यसैले म महिला हुँ, तर पनि यी महिलाहरूलाई त्यहाँ प्रवेश गर्ने दिने कुरो यसले न त महिलाको अधिकारको पनि इन्फ्रिन्ज गर्छ, यसले उल्लङ्घन गर्छ, न इक्वालिटीको हकको विपरीत छ। यो 4 जना न्यायाधीशले बेसिकली के ग्राउन्ड त्यसमा कन्स्टिट्युसनल मोरालिटीको गरेर समागत थियो, संविधानको कुनै ठाउँ त टेक्नु पऱ्यो नि। एउटा उनीहरूले भने इक्वालिटी, के कारणले यी 10 देखि 50 वर्षको उमेर समूहको मान्छेलाई चाहिँ डिस्क्रिमिनेट गर्ने, इक्वालिटी प्रिन्सिपल भायोलेट गर्यो भने। दोस्रो उनीहरूले यो वुमेन्स राइटको पर्सपेक्टिभबाट यो कुरालाई हेरे। र तेस्रो सेकुलरिजमको कुरा पनि कता कता ल्याएर जोडे, सेकुलरिजमको कुरा पनि जोडे। धार्मिक स्वतन्त्रताका कुराहरूभित्र अर्को धर्मको कुरा होइन, एउटै धर्मभित्र पनि त्यसको अभ्यास गर्ने, त्यसको पालना गर्ने कुरा पनि पर्छन् भन्ने अर्थमा ल्याएर त्यसको व्याख्यामा आयो। तर मल्होत्राको कुरा त्यो चित्त बुझेन। उनले होइन, यो कुरा हुँदैन, त्यहाँका मान्छेहरूको भावना महत्त्वपूर्ण छ, हाम्रो जुन परम्परा त्यो महत्त्वपूर्ण छ। त्यसैले यो अरू कुराहरू ल्याएर यसो गर्नु हुँदैन। जे भने पनि त्यो माइनोरिटीको ओपिनियन भयो। मेजोरिटीले यो कन्स्टिट्युसनल मोरालिटीको प्रिन्सिपललाई इन्भोक पनि गर्यो, इन्टरप्रिटेसन पनि त्यसमा दियो। ती भएका इन्टरप्रिटेसनका कुराहरू मैले त्यसको टेस्टमा जान चाहिनँ, किनभने यो लेखेर दिएछ। यो कुनै ढङ्गबाट मित्रहरूको हातमा ती कुराहरू पर्छ भन्ने म आशा गर्छु। तिनका कोटेसनका कुराहरू अहिले गरिराख्नु भन्दाखेरि सन्दर्भका कुराहरू गर्दै कुरा ठिकै हुन्छ जस्तो लागेर म यो स्किप गरिरहेको छु। उनले भनेका बेसिक ले डाउन जे प्रिन्सिपल हो त्यो कुरा चाहिँ यो पेपरमा छ। मलाई मैले सुरुमा गर्दै जाँदा रमाइलो लाग्यो भने महिला हुने बित्तिकै महिलाकै पक्षमा फैसला त हुँदो रहेछ नि। पुरुष चाहिँ महिलाको पक्षमा फैसला गर्ने भए, महिला चाहिँ पुरुषको ले मागेको जुन कुराहरू थियो, यद्यपि त्यो केरलाका महिलाहरू पनि आम रूपमा त्यहाँको जनरल पब्लिक, सबरीमाला मन्दिर टेम्पल एरियाका मान्छेहरू, चाहे पुरुष चाहे महिला, उनीहरू जो चलिआएको कस्टम छ 10 देखि 50 वाला ब्राकेटमा परेका मान्छेहरूलाई प्रवेश निषेध गर्नु नै पर्छ भन्ने मान्यता राख्ने। पछि प्रवेश दिने कुरामा धेरै लफडा पनि भयो, फैसला कार्यान्वयन गर्न धेरै असजिलो पनि भयो र
त्यो कुराको अझै पनि फाइनली रिजल्भ भएको अवस्था चाहिँ छैन। अझै पनि असन्तुष्टि छ, अझै पनि त्यो केस उल्टाउने कुनै बाटो निस्किन्छ कि भन्ने छ, अझै लार्जर बेन्चमा लगेर अर्को इन्टरप्रिटेसन आइहाल्छ कि भन्ने आशा बाँकी छ। त्यसको लागि मोसन अगाडि बढाएको पनि छ। अब परिणाम के होला हेर्दै जाउँला। अहिलेसम्मको स्थिति के हो भने कि सुप्रिम कोर्टले मन्दिर प्रवेशको कुरालाई अन्य कुराको अतिरिक्त कन्स्टिट्युसनल मोरालिटी प्रिन्सिपलको प्रयोग गरेर भ्यालिड भन्यो। यस अर्थमा कि संविधानले फ्रिडम दिएको छ, इक्वालिटीको राइट दिएको छ, वुमेन्स राइट दिएको छ कि 10 देखि 50 वर्ष उमेरको महिला समूह जो हुनुहुन्छ उनीहरूलाई प्रवेश दिने भन्दाखेरि पनि विश्वास धार्मिक आस्था भएको मान्छे त्यसै पनि जाँदैन। यो अवस्थामा तिमी यो 2-4 दिन चाहिँ नआउनुहोस् है भन्दाखेरि त्यसै पनि मान्छे जाँदैन। बाँकी अरूलाई खोल्दाखेरि के बिग्रिन्छ भन्ने ढङ्गका कुराहरू पनि गर्दा आए। प्रिन्सिपललाई इन्भोल्भ गरियो र प्रवेशको कुरालाई खुला गरियो। मिठो छ फैसला। फुर्सदमा मित्रहरूले हेर्नुभयो भने यसले एउटा रमाइलो हामी कहाँ पनि आउँछ नि। भर्खर संविधान लागू भएको थियो अनि मन्दिर प्रवेश र इत्यादिका कुराहरू थिए। डोटीको शैलेश्वरी मन्दिरमा मान्छे प्रवेश गर्न गए, झमेला भयो, डाङडुङ पिटपाट अलिअलि भयो। धेरै ठुलो त अब मान्छे पनि ठिक थिए, कुरा पनि ठिकमै पुग्यो। तर हामीले त्यसको समाधान खोज्नुपर्ने बाध्यता आयो। अनि बाध्यता कसरी आएछ भने जुन बेला त्यो शैलेश्वरी मन्दिरमा भित्र प्रवेश गरेर मन्दिरसम्म गएर मन्दिर मूर्तिलाई छोएर पूजा गर्न मिल्थ्यो, म 43 सालमा गएको। त्यो पनि मैले देखेर आएको। जब यो पछाडिको इन्सिडेन्ट अगाडि आयो, अब के गरिएछ भने उहाँबाट ल्याएर यहाँबाट बारेर तपाईँ जो कोही जानुहोस्, ऊ त्यहाँ ढोकाबाट नमस्ते गर्ने हो, टाढै जाने हो। अब त्यहाँ दलित पनि भन्नु परेन, नदलित पनि भन्नु परेन। कसैले छुन नदिएपछि सबै बराबरी भइहाल्यो। यस्तो समाधान आएछ। थाहा छ नि कतिजना धेरैलाई थाहा होला। अहिले मन्दिरसम्म जान पाइँदैन। बाहिर र ढोकाबाट सलाम ठोकेर हिँड्ने। त्यो के हो भने मन्दिरको अर्को इन्टिग्रिटीको लागि भन्दा पनि अब दलित र नन्दलित एउटा समुदाय छ, त्यहाँभित्र प्रवेश दिनु हुँदैन भन्ने मान्यता आज पनि लाग्छ। लेखे होला कानुनमा, तर उसले आफ्नो मान्यता त अगाडि ल्याउँछ। अर्को समुदाय छ यो मलाई एक्सक्लुजनमा राख्ने, म त त्यहाँ प्रवेश पाउनुपर्छ नि। अनि त्यो कन्फ्लिक्टको अवस्था भन्दा बरु सबैजना अलि बाहिरबाट हेर्नुहोस्, समाजको व्यवहार भयो। यो परिस्थिति बन्नु रहेछ। त्यस्तै कुरा भोलि सबरीमाला या अरू कुनै ठाउँमा पनि परिस्थितिहरू निर्माण होला। चाहे पशुपति गुहेश्वरी कुनै ठाउँमा प्रवेशका कुराहरू भोलि हाम्रा अदालतमा पनि केसहरू आउला। हामीले यी कुराहरूलाई कसरी सम्बोधन गर्ने सकिन्छ, गर्नुपर्छ भन्ने कुराहरू प्रश्न पनि हाम्रा अगाडि आउला र समाधान गर्नु पर्ला। त्यसैले यी कन्टेक्स्टहरू मैले खास गरी अलिकति म रिइन्फोर्स गरे जस्तो कुरा गरौँ। इन्डियन कन्टेक्स्टको एउटा त यो टर्मिनोलोजी युज गर्नुभन्दा अगाडिको कुरा मैले केही गरेँ। र टर्मिनोलोजी प्रयोगको सन्दर्भ आएपछि राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण गर्ने कुराको नियन्त्रणको सन्दर्भमा, होमोसेक्सुअलिटीलाई निषेध गरेको कुराको एगेन्स्टमा परेको हिटको सन्दर्भमा, सेन्टर स्टेट रिलेसनको कुरालाई पावर सेयरिङको कुरामा भएको विवादको सन्दर्भमा र मन्दिरको सन्दर्भमा, अर्थात् यसको प्रयोग मल्टिफेरियस त्यो राजनीतिक विषयमा हुनसक्छ, त्यो इलेक्सनको विषयमा हुनसक्छ, त्यो क्रिमिनल लको विषयमा हुनसक्छ,
अथवा त्यो कुराहरू चाहिँ भोलि गर्दै जाँदाखेरि हाम्रा अन्य किसिमका विषयवस्तुहरूमा पनि आउन सक्छ। त्यसैले यो संवैधानिक नैतिकताको सिद्धान्त सम्बन्धी कुराहरूको सान्दर्भिकता यसरी आएको छ र इन्डियन जुरिस्प्रुडेन्सको सिलसिला मैले अघि राखेँ। 12-15वटा केसको त मैले यहाँ रेफरेन्स नै दिएको छ। त्यो नै एक्जस्टिभ लिस्ट होइन। यो 12-15वटा केसभित्र कसरी हेर्नुभयो भने अब अरू थुप्रो भेट्नुहुन्छ। त्यसैबाट रेफरेन्स त्यहाँ पनि इन्डियनहरू अन्यथा शब्द नभन्ने हो भने अब किन तुलनै गरेर शब्द प्रयोग गरिहालौँ। अलिक जाँगरिला छ। एउटा फैसला लेख्नु परेपछि त्योभन्दा अगाडिका केस लहरू के छन् सम्भव भएसम्म धेरै रिसर्च गर्छ, किनभने त्यो सपोर्ट छ र त्यसरी आएको छ। उनीहरूले यसलाई एक ढङ्गबाट आएको। अब मैले के यहाँ मित्रहरूको अगाडि प्रस्तुत गरेँ भन्दाखेरि कि इन्डियन जुडिसियरीले कन्स्टिट्युसन मोरालिटीको प्रिन्सिपललाई व्यवहारमा उतार्ने सिलसिला अगाडि बढायो। त्यो स्थापित सिद्धान्तको रूपमा अब बसेको छ। तर के यो सत्यम शिवम सुन्दरम नै छ, आलोचना रहित छ, सर्वस्वीकार्य विषय हो भनेर भेनुगोपालले भनेका छन्। उनी अपवादहरू यसो भन्ने त्यो क्रिटिकहरू आलोचकहरू अरू पनि केही छन्। तर अहिले यतिखेर इन्डियन जुडिसियल फ्याटर्निटीको कुरा गर्ने हो भने बाई एन्ड लार्ज कन्स्टिट्युसनल मोरालिटी प्रिन्सिपल चाहिँ यो उपयुक्त समयमा सुप्रिम कोर्टले प्रयोगमा ल्याएको छ, आवश्यक छ भन्ने उसमा छ। र यस्तो किसिमको सार्वजनिक डिबेटहरू नयाँ कन्सेप्ट अगाडि आएको अवस्थामा ठिक बेठिक भन्ने कुराहरू आउनु स्वाभाविक छ, आउनुपर्छ पनि। हामी कहाँ पनि छलफल हुनुपर्छ, कति ठिक कति बेठिक त्यो भए विचार परिपक्व हुन्छ र खाइन्छ। उनीहरू छन् र अहिले चाहिँ एउटा ठुलो समुदायले अब त संस्थागत रूपमै र धेरैवटा केस लको रूपमा पनि यो स्थापित भइसकेको हुनाले इन्डियन लको कन्टेक्स्टमा कन्स्टिट्युसनल मोरालिटी प्रिन्सिपल एउटा रिकग्नाइज प्रिन्सिपल मान्य सिद्धान्तको रूपमा स्थापित छ भन्न सकिन्छ। यो कुरा अमेरिकी कन्टेक्स्टमा पनि भेट्न सकिन्छ। मैले इन्डियनको कुरालाई यति छोडेर अलिकति थोरै अमेरिकन कन्टेक्स्ट, उनीहरूले इन्डियन कोर्टले जस्तो त्यो ढङ्गको व्याख्या त गरेको छैन, तर अमेरिकनहरू पनि यो पाटोमा अलिकति अमेरिकन राइटरहरूले गरेका छन्। र भन्दा अमेरिकन कन्स्टिट्युसनको विश्लेषण गर्दा के भनिन्छ भने कि अहिले लङ्गेस्ट पिरियड प्रिभेल गरेको कन्स्टिट्युसन हो नि अमेरिकन कन्स्टिट्युसन। त्यो किन कन्स्टिट्युसन अहिलेसम्म यसरी प्रिभेल गरेको छ भने यसले चाहिँ मोरल फिलोसफी, मोरल प्रिन्सिपललाई व्यावहारिक जीवनमा उतार्न सक्यो, यसले जीवन्तता प्रदान गर्न सक्यो, दिन सक्यो भन्ने अर्थमा चाहिँ यो चल्न सक्यो। संविधान त आफैमा छोटो थियो, छ अमेरिकन कन्स्टिट्युसन यत्रो लामो अवधिको, त्यसले त्यत्रो ठुलो विशाल देशको उसलाई चाहिँ दिइरहेको छ सबै कुराको सल्युसन। हिंसा भए केही संशोधनहरू भए, तर इन्डियन कन्स्टिट्युसनको दार्जमा त 1/4 पनि भएको छैन त्यहाँ संशोधन। इन्डियामा त हामी अहिले संविधान लागू भएको 70 वर्ष करिब भयो, 100भन्दा बढ्दै संशोधन भइसकेको छ, तर मेकअप गरेर ल्याएको छ। जे भए पनि त्यो पनि एउटा ठुलो उभित्र। रोनाल्ड डर्किनले लेखेको किताबमा पनि यो मोरल प्रिन्सिपल, मोरल फिलोसफी र लिगल यो कन्स्टिट्युसनले यसको प्रयोगका कुराहरू गरेका छन्।
यी कुराहरूलाई अमेरिकन कोर्टहरूले पनि सन्दर्भ बनाएर व्याख्यामा लिने गरेको देखिन्छ। यी कुराहरूमा म धेरै जान अब चाहन्न। म अब अलिकति थोरै कुरा कति समय भयो नेपालको सन्दर्भमा थोरै प्रवेश गर्न चाहन्छु। हामी नेपाली हाम्रो चासो यो त ब्याकग्राउन्डको कुरा भयो नि अहिलेसम्म गरेको आफ्नै कुरा गर्नु। कन्स्टिट्युसनल मोरालिटीको स्पेस हामीसँग छ कि छैन होला। यदि छ भने कहाँनिरबाट हामीले खोज्नु पर्ला, कुन धरातलमा उभिनु पर्ला, यो कन्टेक्स्टमा म आफूलाई लागेको आफ्नो दृष्टिकोणमा रहेको छ। नेपालको हाम्रो संविधानले नैतिकता हामी के भन्यौँ अघि सुरुमै विषय प्रवेशको सन्दर्भमा भने ल र नैतिकतालाई अलग राखेर हेर्ने, लिगल इन्टरप्रिटेसनमा नैतिकता सम्बन्धी कुराहरू सवालमा धेरै आइराख्नु हुँदैन, त्यसलाई धेरै केलाइराख्नु हुँदैन भन्ने हाम्रो सामान्य दृष्टि। तर संविधान हाम्रो आफैमा जसले नैतिकताको कुरालाई लिगल स्वरूप दिएको छ, संवैधानिक स्वरूप दिएको छ, त्यसको म उदाहरण दिन्छु। संविधानका केही धाराहरू छन्, जस्तो धारा 11, 19, 26 इत्यादि। सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल कार्य हुन दिनबाट रोक्नको लागि फन्डामेन्टल टिटी फन्डामेन्टल राइट्समा प्रतिबन्ध लगाउँछ। जहाँ प्रतिबन्ध नैतिकताको नाममा लगाइयो, कोर्टले नैतिक प्रिन्सिपलभित्र प्रवेश गरेर हेर्नुपर्ने स्पेस त यो आफै यो टर्मिनोलोजीले दियो। लेख्ने शिष्टाचार र नैतिकताको कुरा संविधानमा। अब हामीले बुझ्ने चाहिँ नैतिकताको कुरा चाहिँ कोर्टको कन्सिडर गर्ने विषय होइन भन्ने कुरा त फेरि कुरा नमिल्ला। त्यो संविधान आफैले यदि स्पेस दिएको छ भन्ने मलाई लाग्छ। नागरिक, हामी नेपाली नागरिकको कर्तव्य राष्ट्रप्रति निष्ठावान हुनु पनि हो। त्यो पनि एउटा कर्तव्य अहिले संविधानमा तोकिएको छ। त्यो निष्ठा भनेको नैतिकतासँग जोडिएको विषय हो भन्ने मलाई लाग्छ। त्यो धरातलबाट पनि यसलाई हेर्न सकिन्छ। यसै गरी केही अरू सिलसिलाहरू छन्, जस्तो नैतिक पतन देखिने फौजदारी कसूरमा सजाय पाएको व्यक्ति संसद पदको लागि उम्मेदवार हुन पाउँदैन। कुन नैतिक पतन देखिने, कुन नदेखिने, पतन नदेखिने फौजदारी कसूर त धेरै छन्। अब इन्टरप्रिटेसनको फेरि नैतिकताको स्पेस आएर आए। हामीले अझै पनि मलाई के लाग्छ भने नैतिक पतन देखिने कुन चाहिँ हो, कुन चाहिँ नैतिक पतन देखिने होइन, म त सक्दिनँ यसको लिस्टिङ गर्न। अरू कसैले सक्नु होला भन्ने विश्वास पनि राख्छु। माफ गर्नु होला, म सक्ने भन्ने कसैको राजी हुन सक्छ। मेरो बुझाइमा के हो भने कि यो विषय परिस्थिति त्यसका विवाद वस्तुसँग निर्धारण हुने विषय हो। ज्यान मारेको कुरा कुनै नैतिक पतन हुन सक्छ, कुनै नहुन सक्छ। हाम्रा व्याख्या त यस्ता छन्, मारेको ज्यान नै हो, त्यो कुनै अवस्थामा नैतिक पतन हुन सक्छ। दुई चारवटा केसमा हामीले पनि व्याख्या गऱ्यौँ होला, हामीभन्दा अगाडिकाले पनि गऱ्यौँ होला, भोलि पनि कुनै बेला होला। भाषण व्याख्या नभएको त होइन, तर यसको साङ्गो पाङ्गो एउटा सीमा रेखा कोरेर परिभाषा गर्न पर्छ। फेरि पनि नैतिक सोसल भ्यालुहरूलाई हेरेर व्याख्या गर्नुपर्ने स्पेस त हामीसँग बाँकी गयो। यहाँनिर पनि भोलि मोरालिटीका कुराहरू हामीले व्याख्या गर्नुपर्ने सन्दर्भ बन्ला कि नबन्ला, मलाई लाग्छ सन्दर्भ बन्नु सक्छ। हाम्रा संविधानका अरू पनि कुरा छन्, जस्तो हामी न्यायाधीशहरूकै कुरा गरौँ या अरू संवैधानिक पदाधिकारीहरूको कुरा गरौँ। खराब आचार संहिताको गम्भीर उल्लङ्घन गरेको उसमा चाहिँ इम्पिचमेन्ट लगाउनेदेखि के भनेको छ। के हो खराब आचरण?
नैतिक मूल्य मान्यतासँग सम्बन्धित छ कि छैन? संविधानले कुन कुरालाई असल आचरण भनेको छ? किनभने यहाँ फेरि ज्यापल सार्त्रको सिद्धान्त आउला नि, खराब आचरण के हो भन्न बुझ्नको लागि असल आचरण के हो त्यो बुझ्नु पर्ला नि। फेरि यो सेतो छ भनेर बुझ्नलाई यो कालो होइन भन्ने पनि त थाहा पाउनु पर्यो नि, अनि नै सेतो छ भनेर बुझ्न सकिएला। खराब आचरण भयो भन्नको लागि असल आचरण भनेको यति हुन्छ, खराब त्यसपछिको सकिएको खराब हुन्छ भन्ने कुरो छुट्यो भने त हामीसँग आधार त केही चाहियो होला। यहाँनिर नैतिक मूल्य र मान्यताका कुराहरू फेरि पनि आउँछ। यसै गरी संवैधानिक नियुक्तिका पदहरूमा त्यहाँ तोकेको छ उच्च नैतिक चरित्र भएको। पहिले अन्तरिम संविधानमा पनि थियो, अहिलेको संविधानमा पनि त्यही शब्द जस्ताको जस्तै छ। के हो उच्च नैतिक चरित्र भन्ने? नैतिक चरित्र कतिपय एभरेज हुन्छ, कतिपय उच्च हुन्छ, कतिपय सब स्क्यान्डर माइनस निचो हुन्छ। हाउ टु डिफाइन कुरा अप्ठ्यारो छ। हामीले एउटामा व्याख्या गर्न कर लाग्यो, किनभने त्यो व्याख्या नगरी मुद्दाको फैसला नहुने भयो। अनि त्यसमा यो चाहिँ उच्च नैतिक चरित्र होइन भने त्यो मुद्दामा बहस गर्नुभएका कतिपय विद्वान मित्रहरू यी हुनुहुन्छ, ओम प्रकाश अर्यालजी लगायतका। लोकमान सिंह कार्कीको मुद्दामा फैसला मैले लेखेका हुँ र त्यसमा उच्च नैतिक चरित्र भनेको के हो, उहाँमा किन उच्च नैतिक चरित्र छैन भन्ने अलिकति व्याख्या हामीले गऱ्यौँ। तर मलाई लाग्छ यो व्याख्या त्यो सन्दर्भमा पुग्यो होला। के भयो लेखिसकेका कुरा म त्यसमा समर्थन खण्डन डिफेन्ड केही नगरौँ। तर मलाई नै के लाग्छ यति चाहिँ भनौँ, त्यो व्याख्या नै उच्च नैतिक चरित्रको सबै मापदण्ड त्यसमा निर्धारित छैन। त्यो मुद्दाको सन्दर्भले जति माग्यो त्यति कुरा बोलियो, बाँकी कुरा बाँकी भयो। अर्को मुद्दा आएपछि त्यो बेला बोल्ने हो, किनभने यो विषय सापेक्ष विषय हो। यो ढङ्गको व्याख्या हामीले गरेका छौँ उच्च नैतिक चरित्रको। त्यसैले यी केही दृष्टान्तहरू छन्। हामीले हाम्रो संविधानको व्याख्याको सन्दर्भमा नैतिक मूल्य र मान्यताका कुराहरूलाई यस अर्थमा कि त्यो संविधानलाई लिकबाट बाहिर लैजानको लागि होइन, संविधानलाई लिकभित्र राख्नको लागि, लोकतान्त्रिक मूल्य र मान्यतातिर अभिमुख हुनको लागि, संविधानले अगाडि सारेको नागरिक हक अधिकारको रक्षा र संरक्षणको लागि, संविधानले निर्धारित गरेको सङ्घीयताको संरक्षण र त्यसको प्रवर्धनको लागि, त्यसलाई एउटा स्वरूप दिनको लागि सन्दर्भ अनुसार यी संवैधानिक नैतिकता सम्बन्धी सिद्धान्तका कुराहरू न्याय गर्नको लागि, व्याख्या गर्नको लागि सायद औजारको रूपमा, इन्स्ट्रुमेन्टको रूपमा सिद्ध हुन सक्छ र त्यो स्पेस संविधानका केही प्रयुक्त भाषा र अन्तर्निहित त्यसका शब्दहरू त्यो स्पेस छोडेको छ भन्ने मलाई लाग्छ। कति छोडेको छ कति छोडेको छैन त्यो सन्दर्भ अनुसार हेर्दै जाने विषय हो। अब म आफ्नो प्रस्तुतिको अन्तिममा आइपुग्छु। हामीले अहिलेसम्म के गर्यौँ? अहिलेसम्म कन्स्टिट्युसनल मोरालिटीको कुरामा दुईटा कन्टेक्स्टमा यो सिद्धान्तको प्रयोग भएको मेरो जानकारीमा छ। संयोगले, भाग्यले, दुर्भाग्यले के लो त्यो लेख्ने कलम मेरै हातमा रहेछ, लेखियो। एउटा अन्तरिम आदेशको तहमा थियो। म त्यो मुद्दाको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यसलाई, यो विषयलाई म यस कारणले प्रवेश गर्न चाहन्न
विषयवस्तुसँग प्रवेश गर्न मेरो जानकारी पनि छ, रुचि पनि छ, तर एकैछिन मलाई अलिक परमिट गर्छु। म आफै एउटा सबजुडिस केस छ, म त्यहाँ सिटिङ जज छु। अर्को भर्खर गरेको फैसला वर्ष दिन हुँदैछ, त्यसको तातो पनि बाँकी छ, चिसो पनि बाँकी छ। म त्यसमा धेरै प्रवेश पनि गरिरहेको छु। सन्दर्भसम्म म यहाँ राख्न चाहन्छु। वामदेवजी 74 सालको प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट पराजित हुनु। उहाँ यो मुलुकको एकजना जाने मानेको राजनीतिक व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। उहाँप्रतिको कुरा अन्यथा होइन, सबैलाई सम्मान गर्छु, उहाँलाई पनि गर्छु। उहाँलाई राष्ट्रिय सभाको सदस्य पदमा मनोनित गरियो। विवाद आयो। प्रश्न के थियो भने एकपटक चुनाव हारेको व्यक्तिलाई त्यही प्रतिनिधि सभाको कार्यकालमा त्यही संसदको अर्को हाउसमा लैजाने भनेको यो संविधानको भावना होइन। संविधानको धारा 86 मा भएको त्यो व्यवस्था चाहिँ कुनै एक्सपर्टको लागि, अरू कुनै दक्ष विज्ञ व्यक्तिहरूको लागि निर्धारित हो भन्ने किसिमको इस्यु लिएर आउनुभयो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका केही मित्रहरू। म कता हुनुहुन्छ? अनि अन्तरिम आदेश छलफलको सिलसिला थियो, आदेश भयो। 4 जनाले यो संवैधानिक नैतिकताको विषयमा मौन बस्नुभयो। यो उहाँहरूलाई मन परेछ कि छैन म अहिले पनि भन्न सक्दिनँ। मलाई लाग्यो होइन, यो त सान्दर्भिक विषय हो। मैले लेखेँ अल्पमतको राय हो, त्यो पनि अन्तरिम आदेशको तह हो। त्यसको नजिरको मूल्य कति होला मैले भनिराख्नु पर्दैन, सबै विद्वान समूहहरू। तर अवधारणाको प्रवेशको सुरुवात हामीले एकाडेमिक लेभलकै भए पनि डिस्कसन गर्ने सुरुवात एउटा औपचारिक डकुमेन्टमा त लेखियो, त्यो त लेखेकै हो। त्यो प्याराग्राफ मैले के लेखेको छु यो पेपरमा, विदाउट एनी कमेन्ट, विदाउट एनी चेन्ज एउटा प्याराग्राफ थियो, जस्ताको तस्तै कपी एन्ड पेस्ट। त्यसमा अहिले कमेन्ट गरिराख्न म थप्न पनि मसँग विषय थियो। अन्तरिम आदेशमा त्योभन्दा धेरै लेखिराख्न पनि यो अलि भएन जस्तो लाग्यो। यद्यपि त्यो आफैमा अन्तरिम आदेश 10-12 पेजको भयो राय, फरक राय नै केही नै लामो भइसक्यो। अझै यसलाई लम्ब्याउने हो भने कति लाने हो, मैले छोडिदिएँ हल्का फुल्कामा। यो विषयलाई एक प्याराग्राफ करिब 1 पेज लेखेको छु। जे लेखेको छु मित्रहरूको अगाडि छ, यहाँहरू आफैले हेर्नुहोस्, जज गर्नुहोस्। म यसमा अब थप कुरा भन्न चाहन्छु। दोस्रो कन्टेक्स्ट भूमि फेरि 78 सालको संसद प्रतिनिधि सभा विघटनको विषयको मुद्दाको आयो। त्यही संवैधानिक इजलासमा पुग्यो। संयोगले म पनि थिएँ। संयोगले फैसला लेख्न आइलाग्यो र लेख्दै जाँदा संवैधानिक नैतिकताको विषय पनि यहाँ जोडिन्छ भन्ने लाग्यो। के लेख्यो त्यो पनि 2-3 पेज कतिको छ। त्यसमध्येको 2-3 प्याराग्राफ जस्ताको तस्तै कपी पेस्ट यहाँ राखेको छु। त्यो विषयमा पनि यहाँहरू हेर्नुहोस्, आफै न्याय गर्नुहोस्, आफै यसलाई दृष्टिकोण बनाउनुहोस्। त्यसको फर एगेन्स्टमा म यहाँ व्याख्या गर्न चाहन्छु। यो प्रसङ्ग यस कारणले मैले यहाँ उल्लेख गर्न चाहेँ। यो व्याख्या गर्न नचाहनुको कारण चाहिँ मेरो पदीय बाध्यता मात्रै हो। अहिले यो विषयमा प्रवेश गर्ने बेला अलि भएको छ। बेला आएपछि जे भन्नु पर्ला त्यो बेला कुरा गर्न मलाई रमाइलो लाग्छ। आजलाई मैले यो प्रसङ्ग किन यति कोट्याएँ भने
कि संवैधानिक नैतिकताको विषय अब नेपाली जुडिसियरीको लागि नौलो विषय होइन। हामीले जानेर नजानेर यो विषयलाई प्रवेश गरायौँ। अब यो प्रवेश भयो। अब होइन भन्ने हो भने पनि यसलाई पद्धतिगत ढङ्गले होइन भनेर बाहेक गर्नुपर्ने अवस्थामा अब हामी छौँ। त्यो भन्ने छुट हामीसँग छ। यदि हो भने पनि सबै कुरा चाहिँ यो होइन, कसरी लाने र यसलाई कसरी स्ट्रिमलाइन गरेर लैजाने हो, कसरी व्यवस्थित गर्ने हो। कहिलेकाहीँ हामीलाई रहर पनि हुन्छ, कता कता फेसनको कुरामा पनि। कहिलेकाहीँ म कसैले लेखेको देख्छु, कुरा एकातिरको छ अनि एउटा न एउटा सिद्धान्त जबरजस्ती तानेर त्यहाँ लेखिदियो भने लेखेको राम्रो हुन्छ भन्ने ठान्छन् मान्छेहरू। त्यो जहाँ फिट हुन्छ त्यहाँ पो लेख्ने हो, अनि पो सुन्दर हुन्छ। फिट नहुने ठाउँमा जबरजस्ती राम्रो सिद्धान्त लेखेर ल्यायो भने पनि त्यो लेखेको पनि अघि देखिन्छ, सिद्धान्त पनि बिग्रिन्छ। खलास। त्यसैले यसलाई कसरी कतिसम्म प्रयोग गर्ने हो, यो चाहिँ अबको यो विद्वत समुदायको। मैले त त्यति लेखेँ, फेरि अर्को त्यस्तै संवैधानिक नैतिकता लेख्ने सिलसिला पर्छ कि पर्दैन थाहा छैन। तपाईँहरूको अगाडि त सबै सम्भावनाहरू खुला छ। सिङ्गो आकाशभित्र विचरण गर्नुभएको छ। यो विषयलाई न्याय गर्न सक्नुहुन्छ। मेरा लेख्ने सीमाहरू छ, तपाईँहरूको सीमाहरू अलिक खुकुलो छ, मेरोभन्दा अलि मात्र होइन, धेरै खुकुलो छ। यति कुराहरू छ। जे भए पनि यो विषय अब मलाई कस्तो लाग्छ भन्ने कुराको धारणा राख्दै म आफ्नो कन्क्लुडिङ कुरा यहाँ राख्न चाहन्छु। यो सिद्धान्त, सबै सिद्धान्त हामीले अस्ति नै धेरै पुरानो हजुरबाको पालादेखि मानेको सिद्धान्त मात्रै मान्नुपर्छ त्यो होइन। हामीले परिवर्तनलाई आत्मसात गर्दै जानको लागि नवीनतम धारणाहरूलाई पनि आत्मसात गर्ने क्षमता हामीसँग विकास हुनुपर्छ। त्यसमा त्यो उदारता र त्यो खुलापन हामीले राख्न सक्नुपर्छ। यो एउटा राम्रो सिद्धान्त छ र यसले हाम्रो संविधानलाई, हाम्रो न्याय पद्धतिलाई, कानुन प्रणालीलाई सही दिशामा उन्मुख गराउनको लागि, एउटा सेप दिनको लागि, लोकतान्त्रिक अभियानमा अगाडि बढ्नको लागि, कानुनको शासन या संविधान स्थापित गर्नको लागि सहायक इन्स्ट्रुमेन्टको रूपमा यो रहन्छ भन्ने कुरा म ठान्छु। सँगसँगै मलाई के पनि लाग्छ भने कलम चलाउन सुरु गरेँ, अलिकति चिन्ता पनि हुँदो रहेछ। जीवनदायिनी औषधि ठिक्क खायो भने ज्यान जोगिन्छ, मात्राभन्दा अलि धेरै बढ्ता गऱ्यो भने निको हुने ठाउँमा जिन्दगी डुब्छ। खानु त यो हामीले लिनु त पर्छ, जथाभावी प्रयोग चाहिँ गर्नु हुँदैन। यसका सीमाहरू छन्, मर्यादाहरू छन्। हामी त्यो मर्यादा बुझौँ, त्यो सीमा हेरौँ र यसको चाहिँ विवेकपूर्ण प्रयोग गरौँ। सायद यसले हामीलाई एउटा नयाँ विधिशास्त्रको निर्माणमा र अगाडि बढ्ने कुरामा, सिर्जनाको बाटोमा अगाडि बढ्नलाई मद्दतै गर्छ। यति कुराहरू मैले यहाँहरूसँग राखेँ। यत्रो विद्वत वर्गको अगाडि एकछिन उभिएर यति कुरा गर्ने मलाई अवसर दिनुभयो। सर्वोच्च अदालत बारका अध्यक्षज्यू लगायत हाम्रा वरिष्ठ अधिवक्ताज्यू, जसलाई म हृदयदेखि हार्दिकतापूर्वक उच्च आदर गर्छु, उहाँहरूदेखि आदरणीय दमननाथ ढुङ्गानाज्यू हुनुहुन्छ, लगायतका सबै मेरा आदरणीय विद्वत वर्ग हुनुहुन्छ। यहाँहरूले सुनिदिनु भयो। मैले फुटे जे शब्दमा व्यक्त गरेँ, यहाँहरूले सुनिदिनु भयो। म आभारी छु। धन्यवाद। आफ्नो भनाइ लिनु। अहिले यहाँको
उहाँलाई एक्नोलेज गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल राज्य सङ्घका पूर्व अध्यक्ष गुरुदेव शताब्दी बागमा कृष्णप्रसाद भण्डारीज्यूलाई पनि एक्नोलेज गर्न चाहन्छु। अब हाम्रो अब कार्यक्रम भनेको चाहिँ थोर उपन्यासमा हामीले यहाँ जिज्ञासा छ भने चाहिँ आफ्नो विचार नराखिकन ओपिनियन नराखिकन आफ्नो केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। हामी 10 मिनट थोर ओपन गर्छौँ। आफ्नो क्वेसन राख्नु होला। यहाँले धेरै भूमिका नराखिदिनुहोस्। जस्ट क्वेसनलाई एउटा मसँग छ दाई भनेर पढ्नु भयो। अब यो चाहिँ श्रीमानको प्रेजेन्टेसन सुन्दाखेरि अब विद्युत वर्ग भनेर मलाई चाहिँ एकदम आफूलाई सानो फिल भयो। श्रीमानको यस्तो विद्युतापूर्ण प्रेजेन्टेसन आयो कन्स्टिट्युसनल मोरालिटी। तर एउटा मात्रै जिज्ञासा श्रीमानसँग के भन्दा किन जिज्ञासा मात्रै कुरा भयो। यो सबरीवालाको केसमा श्रीमानको जुन रेफरेन्समा आयो त्यो केसमा चाहिँ भानुगोपालले यो कन्स्टिट्युसनल मोरालिटी इज ए डेन्जरस पनि भन्नु श्रीमानको चाहिँ त्यसमा प्रेजेन्टेसन उहाँको चाहिँ त्यस पछाडि इन्डियामा चाहिँ यो कन्स्टिट्युसनल मोरालिटीको बारेमा अहिले भयङ्करै डिबेट चलिरहेको छ। यो अब हामीले इन्टरप्रिटेसनमा इन्ट्रोड्युस गर्ने कि नगर्ने भनेर चलिरहेको छ। त्यस पछाडि अहिले 7 जनाको इजलासमा त्यसको चाहिँ व्याख्या कसरी गर्ने भनेर गएको छ 7 जनाको इजलास। मैले किन रेफरेन्स निवेदन गरेँ भन्दाखेरि कि अहिले त्यो 7 जनाको इजलास पनि गयो। राम मन्दिरको मुद्दामा यिनीहरूले कन्स्टिट्युसनल मोरालिटी देख्नै राम मन्दिरको मुद्दामा कन्स्टिट्युसनल मोरालिटीको बारेमा उनीहरूले गर्नै सकेनन्। त्यस पछाडि अहिले पोसिबली मेरो सानो नजरमा चाहिँ अध्ययनमा इन्डियाको सुप्रिम कोर्टले त्यो पछाडि कन्स्टिट्युसनल मोरालिटीको बारेमा लेखे जस्तो लाग्दैन। अब एउटा कुरा म श्रीमानलाई चाहिँ के निवेदन गर्छु भन्दाखेरि नेपालको सर्वोच्च अदालतको विचार तेजक लिडरसिप श्रीमानले लिनुहुन्छ त्यो हामी सबैले बुझेकै हो। श्रीमानले हामी धेरै फैसला आउन साथै पढ्छौँ। धेरै फैसलाहरू के आउँछ श्रीमानले लिड गरेको इस्यु भएको चाहिँ श्रीमानले लेखेको छ। त्यो एकदमै हामीलाई गर्वको कुरा हो। अब कन्स्टिट्युसनल मोरालिटी इन्डियाको त हामीले तानिराखेकै छौँ। जहाँ त्यहाँ आउँछ हामी तानि नै आउँछौँ। के होला यहाँ उहाँ त उनीहरूले अलिकति गरी विचारमा अलिकति अहिले रेसिस्टै गरिरहेको जस्तो लाग्छ। 7 जनाकोमा गएको छ उनीहरूले व्याख्या गरिसकेका छ जस्तो लाग्दैन मलाई चाहिँ। र अहिले चाहिँ व्याख्या विवेचना त्यहाँ उनीहरूले गर्न छाडे जस्तो लाग्छ। यसले चाहिँ धेरै नै भेग हो। के भन्ने यसलाई कन्स्टिट्युसनल मोरालिटी कहाँ बाँध्ने हामीले कतिमा बाँध्ने यो अनरुली हर्स जहाँ पनि छोड्नुपर्ने हो कि जेमा पनि हामीले जोडिदिने हो कि भन्ने कुरा डिबेट छ त्यहाँ। भनेपछि हामी कहाँ कसरी जाला भन्ने एकदम जस्तो संसारमा जुरिस्प्रुडेन्समा जस्टिस होम्स मतलब जुन संसारमा प्रख्यात भएको हामी पाएका छौँ। त्यसले श्रीमानबाट जुन आज स्थित छ यो चाहिँ जस्टिस होम्ससँग तुलना गर्न चाहन्छ अर्थात् त्यति महत्त्वपूर्ण हामी गौरवान्वित पनि छौँ। जस्टिस बिएन भगवती जस्टिस कृष्ण उपाध्याय लगायत श्रीमानको महत्त्वपूर्ण छ। मेरो एउटा एकाडेमिक क्वेसन के छ भने 1803 को मारवाडी भर्सेस मेडिसनको केस इन्डियाको एसपी गुप्ताको केस अनि एमसी मेहताको केस र मजुवाको मुक्तिमोर्चाको केस र अमेरिकाको एक्सपार्टे मकाडोको खाना अनि जसमा सर्वोच्च अदालतको अधिकारलाई नै क्याबिनेट जुरिस्डिक्सनलाई नै परिवर्तन गरेको छ संसदले त्यति बेला कमिटीले त्यसलाई चाहिँ अदालतले समर्थन गर्यो। मेरो यहाँ भनाइ के हो भने कन्स्टिट्युसन मोरालिटीको दृष्टिकोणबाट हेर्दा प्लेटोदेखि एचएलआर हार्टसम्म आइपुग्दा अगस्टाइन लगायत हेर्दाखेरि के छ भने लमा कुनै न कुनै रूपमा एउटा विवेक एउटा रिजन अथवा मोरालिटी हुनुपर्छ भन्ने मान्यताले हामीले हुनु पर्दै आयो। त्यसरी हेर्दा कन्स्टिट्युसनल मोरालिटी पनि नयाँ कन्सेप्ट छ नेपालको लागि पनि। यसरी हेर्दा यी 3टा केसमा जुन उल्लेख गरेँ अमेरिकाको केस जुडिसियल रिभ्यूको पहिलो केस इन्डियाका क्यारियरका केसहरू जसमा संविधानमा नलेखिएका कुराहरू एउटा एक किसिमको रिपेट प्रयोग गरेर अदालतले निर्णय गरेको पाइन्छ। यसमा हेर्दा ठ्याक्क मिल्दा कन्स्टिट्युसनल मोरालिटी मैले उल्लेख गरेका केसहरू पनि ठ्याक्क कहाँ मिल्ला
धन्यवाद। अब धेरै लामो नगरौँ, उहाँको स्वास्थ्य ठिक छैन। एकदमै छोटो जिज्ञासामा जिज्ञासा लेक्चर सुनिसकेपछि ल रिलिजन मोरालिटी र इथिक्समा कुनै फरक छैन भनेर पहिलो प्रश्न। दोस्रो, यो कन्स्टिट्युसनल मोरालिटी आत्मागत हुन्छ, सब्जेक्टिभ हुन्छ कि वस्तुगत हुन्छ, अब्जेक्टिभ हुन्छ? अब्जेक्टिभ अब्जेक्टिभ दुई। तेस्रो क्वेसन भनेको यो चाहिँ अब रिचर्ड ए पोस्टरले पुलिसर विभागका 9वटा थ्योरीहरू राखेका छन्, जुनमध्ये अब न्यायिक व्यवहारवादमा न्यायाधीशहरूले विभिन्न तरिकाले चाहिँ निर्णयहरू सुनाउने गर्छन् कुराहरू छ। अब त्यो हामीले एउटा चित्तमा लागेको भन्ने चाहिँ एउटा टर्म हेरेका छौँ। त्यसरी नै दुरुपयोग हुन सक्ने सन्दर्भ रहन्छ कि रहँदैन? एउटा सानो जिज्ञासा मेरो होइन, सधैँभरि फेरि कहाँ सवाल जवाफ हुँदैन। अब श्रीमानले जति सोध्न पनि पाउने गुजरातमा हामीले सोध्न नपाउने आज यो लाइभली छ। पहिलो त साँच्चै हामीले किनमिनेट छ र पछि पनि अर्को कुनै विषयमा लिएर आउनुभयो श्रीमान नै अरू कोही श्रीमान यो हाम्रो अरू बाहिरका पनि वक्ता भनेर कि मात्रै खोल्नुपर्छ भन्ने छैन। त्यो मेरो मैले एउटा खालि 2-3वटा कुरा मात्रै आफ्नो क्वेसन श्रीमानलाई अझ ग्रिक होइन, त्यो हिस्ट्री अफ ग्रिक जुन भनेर भनियो त्यो इन्डियाको थेरापाई भन्नेले पनि धेरै फलो गर्छ। एकजना कानुनमन्त्री पनि भएका उनले पनि यो मोरालिटी भन्ने चाहिँ धेरै फलो गर्छ। मोरालिटी चाहिँ कति कानुनमन्त्रीसम्म भएको विल्स अफ जस्टिस भन्ने किताब पनि छ। मैले श्रीमानलाई त्यो भनौँ न श्रीमान मतलब त्यो मान्छे आफै चाहिँ त्यो इनबिल्ट मोरल भएर गएको मान्छेले लिएर जाला कि नजाला नम्बर 1। त्यसकारण मैले यो चाहिँ फिलोसफरहरूले नै बोक्दै आएका धारणा हो कि होइन होला भन्ने नम्बर एउटा क्वेसन। नम्बर दोस्रो क्वेसन चाहिँ श्रीमानले यो दिल्लीलाई चाहिँ एउटा अलग्गै जुन लेफ्टिनेन्ट गभर्मेन्टको अन्तर्गत जुन राखेको कुरा त्यहाँभित्रका विवादहरू तथ्यहरू फैसलाहरू हेरिसकेपछि यो स्वतन्त्रै राज्य अरू बराबर हुनुपर्दछ भन्ने अहिले यो जुन अहिलेका जुन मुख्यमन्त्रीले चलाएको त्यसपछि उनलाई नमानेका यिनका प्रश्नहरू छ। त्यो प्रश्नलाई हेर्दाखेरि काठमाडौँ चाहिँ यो उपत्यका अलग्गै प्रकारको स्वशासित क्षेत्र हुनुपर्ला भन्ने लाग्छ कि लाग्दैन? किन उनीहरू जम्प गरेर बराबर टेरिटोरी अरू सरहको स्टेटमा पनि गए, दिल्लीलाई लिएर, दिल्ली प्रोभिन्सलाई लिएर, सेक्युरिटीदेखि लिएर जति पनि राजदूतहरू सारा संसारैको रिलेसन दिल्लीमा छ भनेर फेरि होइन यसलाई त अलग्गै प्रकारको एउटा चाहिँ के भनेदेखि चाहिँ स्टेट बनाउनु पर्यो भनेर चाहिँ अरू स्टेट जस्तो पनि छैन दिल्ली चाहिँ। यहाँहरूले पनि पढ्नु भएको होला, नपढाए भएदेखि पनि जानकारी राख्नु होला। दिल्ली फेरि अरू स्टेट जस्तो पनि छैन, अलिक तल्लो स्टेटको रूपमा छ। अब हाम्रो उता हेटौडा मुख्य चाहिँ हेटौडामा चाहिँ प्रदेश मैले सकेँ है। प्रदेशमा हाम्रो हाइकोर्टको चिफ जस्टिस नजाने, हाइकोर्टको चिफ जस्टिस त्यहाँ नजाने, अन्यत्र ठाउँहरूमा चिफ जस्टिस कि जाने, चिफ जज भनौँ न मुख्य न्यायाधीश कि जाने। त्यसलाई न्यायिक तरिकाले अब श्रीमानसँग त्यसको एउटा यो विषय र मलाई चाहिँ यो संविधान लेखनको क्रममा एउटा संविधान आइहाल्यो। तर उपत्यकाको क्षेत्रलाई हेर्दाखेरि यो अलिकति अर्कै डोमिनियनभित्र जानुपर्ने हो कि होइन जस्तो लाग्दछ। कन्स्टिट्युसनल मोरालिटीको दृष्टिकोणले हेर्दा के लाग्दछ भन्ने एउटा व्यक्तित्वको सम्बन्धमा मैले भने एउटा त्यो चाहिँ के अरे दिल्ली आइहालेको हुनाले मलाई यो किन यो हेटौडामा गएर मिसिराखेको चाहिँ कहीँबाट पनि मिल्या जस्तो लागेको आफ्नो विचार। मेरो नाम अधिवक्ता हार्दिक चिरञ्जीवीजी है, त्यसपछि पछाडि हाल्नु भएको छ। हामी जब 4जना मात्रै लिन्छौँ है। हवस्, एकदमै छोटो सटिक क्वेसन है। सटिक त भनिहाल्नु भयो, एउटा थोरै ब्याकग्राउन्ड चाहिँ रिलेटेड क्वेसन वरिष्ठजी भन्दा कम टाइम लिएर ब्याकग्राउन्ड दिन्छु। के भन्दाखेरि यो कन्स्टिट्युसनल मोरालिटी, थ्याङ्क यू फर एडुडाइट लेक्चर होइन सुमा। जस्तो यो कन्स्टिट्युसनल मोरालिटीको जुन लेक्चर छ यो आफैमा एकदमै सान्दर्भिक चाहिँ बार एसोसिएसनले लियो। किन यो भनिरहेको छु भन्दाखेरि अघि बी आर अम्बेडकरको पनि नाम आयो। के भएको थियो भन्दा 1912मा चाहिँ ठ्याक्कै यो कन्स्टिट्युसनल मोरालिटी नामकै लेक्चर सिरिज फिलाडेल्फिया बार एसोसिएसनले चाहिँ राखेको थियो।
त्यो बार चाहिँ त्यो लेक्चर सिरिज चाहिँ न्युयोर्क बारको एकदमै ठुलो मान्छे विलियम डी कक्सी भन्ने मान्छेले चाहिँ डेलिभर गराएको थियो। अब बिआर अम्बेडकर चाहिँ 1913मा कोलम्बियामा पढ्न गयो अनि त्यो बेला 1913 12देखि 15सम्म कन्स्टिट्युसनल मोरालिटी एकदम भयङ्कर रूपमा अमेरिकामा चर्चाको विषय चाहिँ बनिरहेको थियो। त्यही बेला अम्बेडकरले अमेरिका पुगिसकेपछि उनले कोलम्बियामा एउटा क्लास दिए हिस्ट्री 121 त्यो भने ठ्याक्कै ग्रिक हिस्ट्रीको क्लास थियो। त्यहाँ के भयो जर्ज ब्रोडको ठ्याक्कै जुन प्यासेज चाहिँ आज पनि साइड गरिन्छ अटमोस्ट रेफरेन्स टु द फर्म्स अफ द कन्स्टिट्युसन त्यो ठ्याक्कै पार्ट चाहिँ पढाइएको थियो बिआर अम्बेडकरले। मैले किन यो प्रसङ्ग राखिरहेको छु भन्दाखेरि बिआर अम्बेडकरले यही कुरा चाहिँ पछि संविधान सभाको जब उसलाई चाहिँ डिफेन्ड गर्न भन्यो किनभने ऊ त मोसन रेज गर्ने मान्छे कन्स्टिट्युसन ड्राफ्ट गरेको मान्छे उनले चाहिँ यो मोसनलाई पास गर्नुपर्छ भन्दै जाँदाखेरि झन्डै 400 धाराको कन्स्टिट्युसन बन्यो इन्डियामा। यत्रो एडमिनिस्ट्रेटिभ कुरा कन्स्टिट्युसनमा राख्नुपर्छ र भनेर सोद्धाखेरि उनले के भने भन्दाखेरि होइन कन्स्टिट्युसनल मोरालिटी भनेको चाहिँ कल्टिभेट गर्ने चिज हो होइन अरूलाई सिकाउनु पर्ने चिज हो यो आफै उत्पत्ति हुने चिज होइन। यदि हामी सबै इन्डियनहरूको चाहिँ यदि कन्स्टिट्युसनल मोरालिटी इन्ग्रेन्ड थियो कन्स्टिट्युसन पहिलेदेखि माइन्डमा फर्म्स अफ द कन्स्टिट्युसन मान्थ्यौँ रुल अफ ललाई मान्थ्यौँ भने यत्रो लामो एडमिनिस्ट्रेटिभ व्याख्या कन्स्टिट्युसनमा चाहिँदैन थियो 400 धाराको। तर त्यो भएको कारणले गर्दा नभएको कारणले अब दुबईमा के भयो भन्दाखेरि ब्रडले पनि अम्बेडकरले पनि कन्स्टिट्युसनल मोरालिटीलाई एउटा आदर्शको रूपमा लिएका थिए। तर पछि गएर इन्डियन सुप्रिम कोर्टले सन्दा सुरुमा श्रीमानको एउटा सानो अघि जिज्ञासा थियो कि अरू साइड भाषिक साइड कन्स्टिट्युसनल मोरालिटी भन्छ एएन रे र जगमोहन रेड्डीको बेसिक स्ट्रक्चरवाले 1973 को केशवराम भारतीकै फैसलामा जगनमोहन रेड्डी र एएन रेले कन्स्टिट्युसनल मोरालिटी भन्ने फ्रेज चाहिँ युज गरेका छन् एकदम पासिङमा। पछि 2009मा चाहिँ दिल्ली हाइकोर्टले युज गरिसकेपछि सेक्सन 377मा युज हुँदै गएको चाहिँ हो। अनि एक क्वेसन चाहिँ आउँदैछ यो आदर्श हो कि टेस्ट हो एउटा क्वेसन र अर्को भनेको यदि कन्स्टिट्युसनल मोरालिटी चाहिँ कन्स्टिट्युसनल प्रिन्सिपलहरूलाई डिस्टिल गरेर हेर्ने भने बेसिक स्ट्रक्चर र कन्स्टिट्युसनल मोरालिटीको दुईवटा टेक्स्टमा फरक के हुन्छ एउटै जस्तो लाग्छ मलाई चाहिँ त्यो पनि एउटा श्रीमानको लेक्चर श्रीमानको सेसन सुन्दाखेरि म आफूलाई एकदम आभारी ठान्दछु। एउटा सानो कुरा मात्र सोध्न चाहन्छु म ब्याकग्राउन्ड बाँधिनँ। यो ल एन्ड मोरालिटी भन्ने कुरा चाहिँ एक अर्कासँग चाहिँ अनुन्यासित जस्तो देखियो होइन श्रीमान। जस्तै यो चाहिँ व्याख्याकै जहिले पनि यो चाहिँ व्याख्यासँगै जोडियो के जहिले पनि व्याख्यासँगै हार्ट र फुलर डिबेट हेर्ने हो भने पनि त्यो पनि एउटा जर्मन आर्मीको केसमा व्याख्यासँग सम्बन्धित कुराकानी नै भएर आएको हो प्रिन्सिपलको रूपमा ल एन्ड अनि त्यतिखेर व्याख्या पनि के अरे त्यतिखेर डिबेट पनि भयो भन्दाखेरि यसको सुरुवात मोरालिटीको सुरुवात चाहिँ कुनै न कुनै रूपमा लको जुन दिनदेखि ल हो भनेर डिफाइन भएको त्यही दिनदेखि उत्पत्ति भएको जस्तो देखिन्छ। यो कुरामा चाहिँ श्रीमानको के छ यो constitutional morality is the sentiment to be the cultivate in the mind of responsible citizen भन्ने कन्सेप्टले हामीले बुझिरहेछौँ कन्स्टिट्युसनल मोरालिटी भन्दा। अब रेस्पोन्सिबल सिटिजनभित्र जुडिसरीले कति त्यसलाई ग्रिन गर्ने हो कि एचिभ गर्ने हो पोलिटिकल आयामबाट कसरी हेर्ने हो र सिटिजनले कसरी लिने हो त्यो पार्टमा अलिकति जान्न खोजेको छु। त्यति मात्र यो ल र तपाईँको चाहिँ यो सम्पूर्ण लिगल फिलोसोफी नै ल र मोरालिटीको विषयमा चाहिँ हुँदाखेरि बेसिकली यो कन्स्टिट्युसनल मोरालिटी भन्दै गर्दाखेरि हामीले चाहिँ यो रिटन अथवा अनरिटन कन्स्टिट्युसनको पर्सपेक्टिभबाट पनि अलिकति हामीले बुझ्ने मौका पाउँथ्यौँ कि भन्ने दृष्टिकोणदेखि चाहिँ जिज्ञासा थियो। हुन त श्रीमानले यो सबै केसहरू होइन यो केशवानन्द भारती 1973 देखि लिएर चाहिँ केरला केसदेखि लिएर सबै केसहरू आउँदै गर्दाखेरि मारवाडी भर्सेस मेडिसिन केस 1803 र बोनाम केस मोस्ट इम्पोर्टेन्टली मस्ट नट बी एलाइनेटेड जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँबाट प्रिन्सिपल अफ नेचुरल जस्टिस भन्ने कुराहरू इस्टाब्लिस भएको कुराहरूलाई पनि हामी के आत्मसात गर्नुपर्छ जस्तो लाग्यो। अनि मलाई चाहिँ मोस्ट इम्पोर्टेन्टली फेरि यो हान्स केन्सनले भनेको छ नि तपाईँको चाहिँ अब हामीले पोजिटिभिस्टिक अप्रोचबाट पनि जानुपर्छ भनेर श्रीमानले उठाइबसेको कुरा हो। त्यसरी जाँदै गर्दाखेरि चाहिँ अब ल मोरालिटी इथिक यिनीहरू सबैलाई चाहिँ हामीले चाहिँ एक्सक्लुड गर्नुपर्छ भन्ने कुराहरू फेरि कन्स्टिट्युसन इट्सेल्फ द फन्डामेन्टल ल अफ द ल्यान्ड
ल अफ द ल्यान्ड भएपछि यसमा चाहिँ हामीले कन्स्टिट्युसनल मोरालिटीलाई कहाँनिर गाँच्ने, डिस्क्रेसरी पावर, पेनोमरल सिचुएसन एन्ड ओपन टेक्स्चरलाई गएर कसरी जाँच्ने, जजमेन्टमा यसको के इम्प्याक्ट पर्छ, यो कुरा पनि बुझ्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्यो। मित्रहरूले व्यक्त गर्नुभएको मिठो शब्दको लागि धन्यवाद। जे प्रश्नहरू उठाउनु भएको छ जिज्ञासाहरू सबै राम्रैसँग सम्बोधन गर्ने हो भने 1.5 घन्टा बोल्नुपर्छ, ल्याइँदैन होला। म छोटकरीमा सबै उठेको कुराको सिनोप्सिस एकै ठाउँमा समेटेर म त्यसलाई रेस्पोन्ड गर्न चाहन्छु। मलाई यहाँ अहिले उठेको प्रश्न यसो सुनिराख्दाखेरि के लाग्यो भने हामीले मोरालिटीको कुरालाई चाहिँ जनरल सेन्समा बुझिरहेको छौँ। सोसल मोरालिटी अथवा सामाजिक नैतिकता हामीले आम रूपमा बुझ्ने जुन नैतिकताका कुराहरू हुन् त्यही नैतिकता संवैधानिक नैतिकता होइन। त्यसैले संवैधानिक नैतिकता र सोसल या अरू मोरल यसका कुराहरू यो दुईटाको बिचमा कहीँ न कहीँ हामीले त्यसको चाहिँ यति छ भनेर छुट्याउने तहबाट हेर्न थालेपछि यो संवैधानिक नैतिकता छुट्टै कुरा हो। सामाजिक नैतिकता, आम सामाजिक नैतिकताको कुरालाई हेरेर संविधान या कानुनको व्याख्या गरेर कुनै निचोड दिन हुँदैन। यसमा कुनै हामी कतै सन्देह छ भने नराख्नु। संवैधानिक नैतिकता भन्नुको मतलब त्यो सबै सामाजिक रूपमा बुझिने नैतिकताको कुरा हुँदैन। हाम्रा सामाजिक मूल्य मान्यता र नैतिकताहरू यहाँ काठमाडौँमा जुन कुरालाई हाम्रो यहाँको समाजले त्यसलाई नैतिक विषय मान्ला त्यो कुरा डडेलधुरा या इलाम कुनै ठाउँमा पुग्दाखेरि नैतिक नमानिन पनि सक्छ। सामाजिक तहमा, संवैधानिक तहमा त्यो तहको त्यो ढङ्गको कुराको बुझाइ हुँदैन। दुईटालाई छुट्याएर हेर्नु पर्यो। संवैधानिक नैतिकतालाई म फेरि पनि अलिकति प्रश्न पार्न चाहन्छु। संविधानले अगाडि सारेका मूल्य मान्यता दर्शन जे हो त्यसको मूल मान्यता भन्दा दायाँ बायाँ गर्दा तपाईँलाई कतैबाट संवैधानिक नैतिकताको नाममा कुनै छुटै हुँदैन। त्यो मान्यताभित्र सीमाभित्र बस्नै पर्छ। त्यसैले अरू सामाजिक नैतिकताका कुराहरूतिर हेर्न थालियो भने अब कुरा खुस्कियो हो। संविधानको दर्शनभित्र अडिनु पर्यो र सबै पछि आउने परिस्थितिको लागि संविधानले कतिपय परिस्थितिहरू सम्बोधन नगरेको होला। जस्तो नैतिकताको अब कति यो विषय छलफलको विषय भोलि हुन सक्ला। अब फेरि अघि मैले बोल्दिनँ भन्दा मैले उदाहरणको लागि एउटा सन्दर्भ तपाईँलाई देखाइदिनु पर्यो। प्रतिनिधि सभामा उम्मेदवार भएर पराजित भएको मान्छेलाई राष्ट्रिय सभामा मनोनित गर्नुहुन्छ कि हुँदैन प्रश्न भयो। यो प्रश्न भयो। संविधानमा कहीँ हुन्छ पनि भनेको छैन, कहीँ हुन्न पनि भनेको छैन। तर होल हाम्रो स्ट्रक्चरले के भन्यो हो अब त्यसलाई हुन्छ भन्ने कि हुन्न भन्नको लागि हाम्रो संविधानले हाम्रो निर्वाचनको कस्तो किसिमको संस्कार र शैली क्राइटेरियाहरू निर्धारण गर्न खोज्यो भन्दा एउटा के भन्न सकिएला भने कि वान म्यान वान कन्स्टिट्युएन्सी। प्रतिनिधि सभा पनि राष्ट्रिय सभा पनि दुईवटा कन्स्टिट्युएन्सी युज गरेको जस्तो भयो कि भएन भन्ने अर्थमा पनि हेरिने भयो नि। हो यो भनेको के हो भने संविधानभित्र अन्तर्निहित त्यसका प्रावधानको कार्यान्वयनको सिलसिलामा त्यसलाई जीवन दिनको लागि तपाईँ संवैधानिक नैतिकताको कुरा त्योभन्दा बाहिर गएर खोज्न थाल्नुभयो भने सामाजिक नैतिकताको कुरा गर्न थाल्नुभयो भने त्यो होइन, हुँदैन। त्यसलाई ल्याएर जोड्नु हुँदैन।
त्यो फरक सन्दर्भ हो। मेघराजीले जे कुराहरू गर्दै हुनुहुन्थ्यो म त्यसमा मेरो अर्को थप्नुपर्ने विषय नै छैन। अलिकति कुरा के हो भने सबरीमालाको केसको सिलसिलामा या वेणुगोपालको जुन किसिमको रिजर्भेसनहरू छ, अरू पनि छ, मैले आफ्नो उपस्थितिमा पनि यो कुरा राखेको थिएँ। इन्डियन कन्टेक्स्टमा यसको पक्ष विपक्षमा बहसहरू आज पनि कायम छ, हिजो पनि थियो, धेरै केसमा भयो। सबरीमाला केसपछि सायद त्यो राम मन्दिरको केसमा लेखिएन होला फैसलामा यो कन्स्टिट्युसनल मोरालिटीका कुराहरू, किनभने एक जमाना के पनि आयो। अब यो अलि लामो कन्टेक्स्टको कुराहरूलाई तत्कालीन प्रधान न्यायाधीश दीपक मिश्राले कन्स्टिट्युसनल मोरालिटीको अलि लामो व्याख्या गरे। पछाडि आयो गगोई, दुईटा राइभल व्यवहारमा। अब उनीहरू चाहिँ उसको यतापट्टिको निर्णय गर्ने उसमा पुग्दा भए। अब यो कथा कहिलेकाहीँ व्यक्तिसँग पनि संविधानका कुराहरू पनि जोडिन पुग्छन्, के होला उनको धेरै यो कन्टेक्स्ट पनि छ। दोस्रो, अहिले जो 7 मेम्बर बेन्चको कुरा छ नि, त्यसमा जाँदाखेरि जस्तो हामी यहाँ आउँदा तपाईँहरू सबै कानुन व्यवसाय हुनुहुन्छ, उच्च अदालतले फैसला गर्यो, अनुमतिमा आउनुहुन्छ। जे बुदाले अनुमति माग्नुपर्ने हो त्यो दुईटा बुदा होला, तर हामी आफ्नो फर्ममा हुने प्रमाणको मूल्याङ्कनदेखि जे कुरा छ सबै लेखाइ ल्याउँछौँ। कसरी गर्छौँ हाम्रो कुरा भने हामीले बाँधेको जस्तो सुन्नुभएको छ, धामी बसेको मान्छे आकाश बाँधु, पाताल बाँधु, धरती बाँधु, जङ्गल बाँधु, के बाँधु, मैले सुनिरहेको छु कुनै सबै बाँध्छ। अब खोलालाई कसरी बाँध्ने, जङ्गललाई कता लगाएर बाँध्ने हो। यो किसिमको बनाइले, यो किसिमको बन्देजको कुरा हामी सबै लेख्छौँ। त्यही लेख्ने कन्टेक्स्टमा कन्स्टिट्युसनल मोरालिटीको कुरालाई पनि यसरी लैजानु हुँदैन भनेर सरकारी पक्षबाट अगाडि त्यो इस्युलाई लैजानु अस्वाभाविक कुरा म ठान्दिनँ र त्यो कुरा पनि परेको छ। सही कुरा भन्नुभयो। यो भनिराख्दा त्यो कुरा मेरो नोटिसमा छ। यो भनिराख्दा मैले के सम्झिएँ भने 13 जनाको बेन्चले केशवानन्द भारतीको केसमा गरेको फैसला, त्यसले नपुगेर त्यो फैसलालाई उल्टाउनको लागि 3-4 स्टेटका उहाँ एटर्नी जनरलहरूलाई ल्याएर न्यायाधीश बनाउने अनि तिनलाई बेन्चमा राख्ने अनि 17 सदस्यीय बनाउने र त्यसलाई रिभर्स गर्ने भनेर पनि त कोसिस गरे हो। पछि सफल पो भएन, गरेको त हो नि त्यो, हो कि होइन। त्यसैले भर्सक यो प्रिन्सिपललाई कहीँ डाइल्युट गर्न सकिन्छ भन्ने कोसिस पनि छ। मेरो के भनाइ होइन भने कि यो इस्यु फाइनली सेटल भयो। लिगल प्रिन्सिपलहरू यी जीवित आइडियाहरू हुन्। यो सम्बन्धमा पक्ष विपक्षमा यसका असल र खराब पक्षहरूमा बहस भइरहनु पनि पर्छ। अहिले यो सिलसिला छ र एक किसिमले नयाँ प्रयोगको स्थिति। त्यसैले अब फुल बेन्चमा गएर 7 जनाले व्याख्या गरेर अझ स्ट्रङली आउने हो कि हुन होला। त्यो भएन यो कुरा। अब हेन्सफोर्थ हामीले यसलाई छोडिदिउँ भनिदिने हो कि थाहा छैन। तर अहिलेसम्मको स्थितिमा इन्डियन जुडिसियरीले प्रिभेल गर्छ। दोस्रो, यो सबरीमाला केसपछि पनि अयाप्पा यो अर्को एकजना छ, अरू एउटा दुईवटा केस छन्। इन्डियन यङ लयर एसोसिएसनले दायर गरेको अर्को पनि केस छ, 2018 को कुरा गर्दैछु। त्यसमा पनि भनेको छ हो कि यो पछाडि प्रयोग नगरेको भन्ने कुरा होइन, त्यो कुरा प्रयोग गरेको छ। तर प्रयोगकर्ताहरूको बिचमा पनि प्रयोग गर्न हुन्छ, प्रयोग गर्न हुँदैन। त्यो दुईटै पक्षको एजुकेसन बाँकी छ। अब यसलाई हामीले कुन रूपमा प्रयोग गर्ने ठिक होला भन्ने किसिमको कुराहरू वरिष्ठ अधिवक्ता शम्भु थापाले जुन कुराहरू अब खास गरी काठमाडौँ राजधानीलाई दिल्लीको
कन्टेक्स्टमा हेर्ने जुन कुरा छ हेटौँडा र काठमाडौँ, अब यसमा त म केही बोल्नै सक्दिनँ। म यति कुरा बोल्न सक्छु कि त्यसलाई तलमाथि गर्ने हो भने संविधानमा संशोधन गर्न आवश्यक हुन्छ। अहिले काठमाडौँ 3 नम्बर प्रदेशको एउटा अङ्ग हो, यति कुरा मैले बुझेको। एट प्रेजेन्ट काठमाडौँ 3 नम्बर प्रदेशभित्रको एउटा अङ्ग हो। यसलाई 3 नम्बर प्रदेशभन्दा बाहेकको अर्को कुनै क्षेत्र बनाउनको लागि संविधान संशोधन नगरिकन त्यो सम्भव छैन। संविधान संशोधन गर्नलाई कति उचित कति अनुचित यही विषयको डिबेट आएको बेला देखा जाला कुरा त्यतिखेर यो विषय। अब हामीले प्रयोगको सिलसिला कसरी गर्ने यो संशय मित्रहरूले जे अगाडि सार्नु पर्यो मेरो मनमा कोही यो संवैधानिक नैतिकताको विषयलाई लिएर लगेर हाम्रा आम नैतिकताका कुराहरूसँग मिसाउने त होइन। यो डर छ। मेरो हजुरबुवालाई त्यो नातिले कुखुरा खाला भन्ने डर थियो। आफू खाने त कुरा छोडिदिनु। आज बिहानै उठेर कुखुराको अन्डामै खान्छु। हजुरबाको डर भएन। नैतिक मूल्य मान्यताको फरक यसरी पर्छ। हाम्रा सामाजिक दृष्टिकोणहरू यसरी फरक पर्छ। हिजोसम्म लसुन प्याज खाने बाहुनलाई यो पनि के कारवाही गर्ने कुरा थियो, आज भेटे खाने हो। मूल्य मान्यता यसरी फरक पर्छ नि समाज र समय सन्दर्भ अनुसार। भोलि यो नैतिक मूल्य र मान्यताका कुराहरूलाई अरू आम कुराहरूलाई लगाएर संवैधानिक नैतिकता भनेर बुझ्न थालियो र प्रयोग गर्न थालियो भने अनि भेन गोपालले भने जस्तो यो मर्छ, मर्दिनु यसको जति हो त्यसैले डिमार्केसन स्कोपको कुरा मैले गरेको कि सेपरेसन अफ पावर यसलाई यसरी प्रयोग गर्नु भएन सो द्याट लेजिस्लेटिभको पावरमा हामी इन्क्रोच गर्न पुग्यो। त्यो त होइन, उसको पावर उसैले प्रयोग गर्नुपर्छ। सेपरेसन अफ पावर चेक ब्यालेन्सको मूल्य मान्यताभन्दा बाहिर जान पनि यसले अनुमति दिने होइन। अधिकार भइगयो संविधानलाई तान्दै लगेर नयाँ कानुन बनाइदिनु कहाँ पाइन्छ। पर्याप्त सावधानी र सचेतनाको यसमा जरुरत छ। हामी प्रयोगको भर्खर सिलसिलामा छौँ। राम्ररी सेवन गर्दै लग्यो भने अघि भने जस्तो औषधि हुन्छ, जीवन रक्षा पनि यसबाट हुन्छ। अलिक धेर भयो भने जीवजान खतरामा पर्छ। यसको स्थिति यस्तै हो। मैले अघि भने सबै विषयलाई कोट्याउन थाल्ने हो भने मलाई पनि फेरि 1-1.5 घन्टा बोल्ने सिलसिला पर्ला। म यति उभिएर आज बोल्ने तागत लिएर आएको थिइनँ। तागत तपाईँहरूले दिनुभयो, ऊर्जा यतैबाट प्राप्त भयो, यति बोल्ने यसपछिको हाम्रो कार्यक्रममा न्यायाधीश श्री ईश्वर एउटा ज्यूलाई सर्वदा बार एसोसिएसनले प्रोग्रामको लागि अहिले भनेको र हामीले दिन के सिक्दैनौँ जस्तो एउटा माया दिन्छौँ। सर्वोच्च बारको सम्झना चाहिँ त्यस्तै हुन्छ। हाम्रो माया हुन्छ, सद्भाव हुन्छ, यहाँप्रति आदर हुन्छ न्यायाधीशप्रति। त्यो आदर्शरूप हामीले चाहिँ एउटा मायाको चिन्ह लगाएका छौँ। लेटर अफ एप्रिसिएसन यो हाम्रो अध्यक्ष अध्यक्ष पूर्ण साकेत गर्न अनुरोध गर्छु र यहाँ विषयमा वाचन गर्न अनुरोध चाहे। सुप्रिम कोर्ट बार एसोसिएसन लेटर अफ एप्रिसिएसन अनरेबल मिस्टर ईश्वर प्रसाद खतिवड़ा, Justice Supreme Court of Nepal. The Supreme Court Bar Association is pleased to distribute to this letter of appreciation with heartfelt gratitude for your significant presentation on constitutional morality for the lecture series program organized by the Supreme Court Bar Association on August 26, 2022. President Senior Advocate Purnama Shaki, Secretary Advocate Christian Degree, August 26, 2022.
सर्वोदय बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साकेतज्यूलाई यो लेटर अफ एप्रिसिएसन सर्वोच्च अदालतका मान्य न्यायाधीश हाम्रो फ्रेटर्निटीलाई बल पुग्छ तर मान्य न्यायाधीश ईश्वर प्रसाद खरेडाज्यूको जुन ढङ्गको निष्ठा छ त्यो निष्ठाले हाम्रो फ्रेटर्निटीलाई यसले ठुलो बल पुग्यो भन्ने लाग्छ मलाई। तर यो सँगसँगै यहाँभित्रको धमिलो पानीमा माछा मार्नेहरूको पनि जम्मा ठुलै छ तर त्यसमा त्यो ठुलो चुनौती पनि हो। त्यो हिसाबले पनि आजका दिन हामीले भ्यालु लोडेड लको रूपमा त्यो एउटा अघि प्रतिनिधिले भन्दै हुन्थ्यो लगायत मोरालिटीको विषयमा हार्ड एन्ड फुलरले भयङ्कर डिबेट भयो तर अन्त्यको रूपमा भ्यालु लोडेड ल नै हो भनेर बाइक भन्दैछु ल हामीले एउटा जुन एउटा रिफ्लेक्सनको रूपमा चाहिँ त्यो कन्स्टिट्युसन मोरालिटी भनेर भन्यौँ त्यो मोरालिटी बिना त ल शब्द हुँदै हुँदैन त्यो नैतिकता सामाजिक नैतिकता भन्नुभएको जस्तो हामीले नैतिकता त पहिले त्यो कसैभित्र छेर्नुपर्छ त्यो सिप त चाहिन्छ हामी जन्मछौँ मर्छौँ तर हामीसँग नैतिकता भएन भने त्यो सिप पालना गरेनौँ भने लानु चाहिँ छ के त हामीसँग अरबौँ रुपियाँ भयो लाने चाहिँ के त हामीले त्यसले गर्दाखेरि त्यो नैतिकताको कसीभित्र चाहिँ हामी लयले त झन् रहनै पर्छ फ्रेटर्निटीले रहनै पर्छ जुडिसियरीको जो छ स्टेक होल्डरको त रहनै पर्छ। त्यसले गर्दाखेरि हामी निष्ठावान भयौँ भने देश जोगाउँछौँ र देश जोगिँदैन। त्यो रिफ्रेसमेन्ट कार्यक्रमले केही न केही हामीलाई भनेको खुराक दियो भन्ने लाग्छ। यस्तै प्रोग्राम हामी फेरि पनि लिएर आउँछौँ यो वार्ता गर्दै आजको कार्यक्रम आफ्नो केही ओपिनियनसहित समापन गरिदिनु हुनका लागि सर्वोदय बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता पूर्णमान साकेतज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूबाट म पनि बिदा हुन्छु। धन्यवाद। हामी अन्ततिर आइसकेका छौँ र तपाईँहरूले आज सुप्रिम कोर्टको कार्यक्रममा जुन तपाईँहरूले उपस्थिति बनाएर हाम्रो माननीय न्यायाधीश ईश्वर खतिवडाज्यूको जुन सान्दर्भिक प्रस्तुति त्यो पनि अहिलेको जल्दो बल्दो विषयमा तपाईँहरूले सहभागी हुनुभएको त्यसको लागि म धेरै धेरै हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु। त्यो कन्स्टिट्युसनल मोरालिटीमा म धेरै लामो कथन म विषयवस्तुमा प्रवेश गरेर तपाईँको समय दिन चाहन्छु किनभने उहाँको प्रस्तुति नै तपाईँहरूलाई अझ केही दिनसम्म त्यसमा चिन्तन मन्थन गर्नलाई तपाईँहरूलाई समय दिनेछ। त्यसमा त्यो अझ भार म थप्न चाहन्छु तर म दुईवटा कुरा मात्रै राख्न चाहन्छु। एउटा कुरा के हो भने कन्स्टिट्युसनल मोरालिटी हामी दिल्लीमा पढाएँ देखिँदै डिबेटको विषयवस्तु त्यति बेला हामीलाई पढाउने प्रोफेसर पिके त्रिपाठी भन्ने धेरै विद्वान मान्छे हुनुहुन्थ्यो। उहाँकै जुन चाहिँ लेखको आधारमा चाहिँ केशवनन्द भारतीको र यो गोलकनाथ प्रोफेसर भनौँ भन्ने भनाइ छ। उहाँले के भन्नुहुन्थ्यो भने कन्स्टिट्युसन मोरालिटीको कुरा चाहिँ के हो भनेदेखि चाहिँ जुन कन्स्टिट्युसनको law, the constitution, ultimately it is the law that governs the government. अनि गभर्मेन्टमा बस्ने पदाधिकारीहरू राष्ट्रपति प्रधानमन्त्री न्यायाधीशदेखि लिएर सभामुख सबैले उनीहरूको त्यो कन्स्टिट्युसनमा इनहेरेन्ट जुन चाहिँ मूल्य र मान्यता र फिलोसफी छ त्यसलाई चाहिँ के छ भने तिनीहरूको त्यो मात्रै होइन कि त्यो एउटा बाटो भयो भने अर्को बाटो चाहिँ कन्स्टिट्युसनले ले डाउन गरेका आफ्नो जुरिस्डिक्सनल लिमिटेसन प्रति ती पदाधिकारीहरूको लोयल्टी र इमान्दारिताका साथ त्यसलाई चाहिँ वहन गर्ने र पालना गर्ने उनीहरूको त्यो कल्चर विकसित भयो कि भएन। यिनीहरूले यदि इन्टेन्सनली त्यसलाई फ्लड गर्छ भने द्याट इज अ भायोलेसन अफ कन्स्टिट्युसनल मोरालिटी हो। यदि त्यसको पालना गरेर त्यसको लिमिटेसनभित्र रहेर कन्स्टिट्युसनको व्याख्या गर्ने ठाउँमा जहाँ जहाँ ठाउँ छ त्यहाँ मात्रै जहाँ ठाउँ छैन त्यहाँ व्याख्या नगर्ने, जहाँ ठाउँ छ त्यहाँ व्याख्या गर्दा चाहिँ कन्स्टिट्युसनले आत्मसात गरेका मूल्य र मान्यतालाई असर नपर्ने गरिकन त्यसलाई अझ परिष्कृत गर्ने गरिकन व्याख्या गरेर समाजलाई अगाडि बढाउने
त्यो किसिमको कल्चर चाहिँ आयो भनेदेखि चाहिँ त्यसले त्यो कन्स्टिट्युसनल मोरालिटीलाई चाहिँ स्ट्रेन्थन गर्छ भनेर भन्नुहुन्थ्यो र उहाँले भन्नुभएको जुन चाहिँ कुरा थियो त्यो कुरा आज ईश्वर खतिवडा श्रीमानले पनि त्यो कुरासँग मिल्दोजुल्दो कुरा चाहिँ उहाँले गर्नुभएको हुनाले यो कुरा हामीले एभ्री जेनेरेसन निड टु बी अवेर एन्ड अपडेटेड है। हामीसँग हरेक पुस्तालाई चाहिँ यो अपडेट चाहिन्छ। त्यसले गर्दाखेरि यस्तो लेक्चर प्रोग्रामले चाहिँ हामीलाई चाहिँ धेरै सहयोग मिल्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा के हो भनेदेखि चाहिँ कन्स्टिट्युसन भनेको हाम्रो समाजलाई कसरी चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउने हो, त्यसैको लागि नै निर्मित एउटा चाहिँ ह्युमन इन्स्ट्रुमेन्ट हो। त्यो इन्स्ट्रुमेन्टले आफ्नो उद्देश्य हासिल गर्नलाई यसको चाहिँ सही व्याख्या हुनुपर्छ र त्यो व्याख्या गर्दाखेरि चाहिँ कन्स्टिट्युसनको एकदमै मूल्य र मान्यताहरूप्रति र लिमिटेसन्सहरूप्रति लोयल्टी नराखेर त्योभन्दा बाहिरको व्यक्ति वा इन्स्टिट्युसनल भेस्टेड इन्ट्रेस्टप्रति लोयल्टी देखाएर कन्स्टिट्युसनलाई मिनिमाइज गर्न खोज्यो भनेदेखि चाहिँ त्यसले चाहिँ कन्स्टिट्युसनको चाहिँ गम्भीर भाइलेसन हुन्छ र त्यसले कन्स्टिट्युसनल एक्सिडेन्ट जन्माउन सक्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन। यति भन्दै म तपाईँहरूलाई के म यसो गर्दा श्रीमानलाई विशेष रूपमा सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। एभ्री जज ह्याज द पोटेन्सियल अफ बिकमिङ अ भेरी रिनाउन्ड जज, तर सबै हुन सक्दैन। कोही मात्रै त्यो उद्देश्यमा त्यो किसिमको रेपुटेसन हासिल गर्न सक्छ। त्यसमध्ये एउटा हाम्रो वान अफ द फ्यु जजेस अफ दि सो मेनी जजेस हाम्रो ईश्वर खतिवडा हुनुहुन्छ। उहाँलाई एउटा ठुलो व्याख्यानका सहित हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु।